पास्टर ओक्सु पाकले आफूलाई युवाहरूको लागि भविष्यको एकदमै राम्रो नेतृत्व गर्न सक्ने पुस्ता बनाउनको लागि आफैलाई अर्पण गर्नुभयो र उहाँले जति पनि सन्देशहरू दिनुहुन्छ साँच्चै त्यो गहिरो दुःख र अँध्यारोमा डुबेको मनबाट बाहिर आउन सक्ने र त्यो मनमा ज्योति दिने गरी उहाँले सन्देशहरू बाँड्दै हुनुहुन्छ। रेभरेन्ड ओक्सु पाकले के भन्नुहुन्छ भन्दाखेरि उहाँले प्रचार गर्दा चाहिँ सबैभन्दा बढी शक्ति र खुसी पाउनुहुन्छ र उहाँले वास्तवमा बाइबल मार्फत मनको संसार पत्ता लगाउनु भयो। जाम्बिया सरकारबाट माइन्ड एजुकेसनको लागि जग्गा प्राप्त भएपछि 2016 मा पास्टर ओक्सु पाकले त्यहाँनिर आइएफ सेन्टर बनाउनको लागि सुरु गर्नुभयो र 2016 मा भियतनामको सरकारसँग त्यहाँको फरेन अफेयर्ससँग उहाँले युथहरूको लागि चाहिँ माइन्ड एजुकेसनको लागि एमओयू गर्नुभयो। त्यसै गरी 2018 मा आइएफले माइन्ड एजुकेसनको लागि तेलङ्गा सिटी र फिलिपिन्सकोमा एमओयू गर्यो र त्यसै गरी कोलम्बियाको सेनाहरूको लागि पनि माइन्ड एजुकेसन दिनुभयो र यसरी अचम्मको कार्यक्रमहरू अनि उद्घाटन समारोह र कार्तिवा भन्ने ठाउँमा उहाँले माइन्ड एजुकेसनको कार्यक्रमहरू गर्नुभयो। धेरै राष्ट्रपतिहरू त्यस पछाडि प्रधानमन्त्रीहरू र सरकारी अधिकृतहरू पनि पास्टर ओक्सु पाकसँग लगातार भेटघाटहरू गरिरहनुभयो र वास्तवमा उहाँले युवा सशक्तिकरणको लागि उहाँले विशेष योगदान गर्दै आइरहनु भएको छ। पाराग्वेको प्रेसिडेन्टसँगको भेटघाट, कोस्टारिकाको प्रेसिडेन्टसँग भेटघाट, अहिलेसम्म 95 देशबाट 450 भन्दा बढी संगठनहरूले माइन्ड एजुकेसनको लागि एमओयू गरिसक्नु भएको छ। हालसालै क्रिस्चियन लिडर्स फेलोशिप भन्ने संगठन बनाइएको छ र यसबाट चाहिँ विश्वभरिका विभिन्न मण्डली अनि विभिन्न सम्प्रदायहरूबाट धेरै पास्टरहरू संगठित हुनुहुन्छ विश्वभरिबाट। त्यसै गरी यसमा अमेरिका, अफ्रिका, एसिया विभिन्न ठाउँबाट यसमा सहभागी हुनुहुन्छ र यो चाहिँ विशेष गरी बाइबलमा आधारित रहेर सुसमाचार प्रचार गर्नको लागि यो संगठन बनाएको हो र अहिलेसम्म 2017 देखि सुरु भएर अहिलेसम्म 2,40,000 जति पास्टरहरूले यो सीएलएफ मार्फत एकसाथ वचन सुन्नु भएको छ र उहाँहरूले आफ्नो आत्मिक जीवनलाई पुनः जाँच्ने, पुनः फर्केर हेर्ने र बाइबलतिर फर्किने गरी यो मौका भएको छ र पास्टर ओक्सु पाक यसको मुख्य वक्ता हुनुभएको कारणले गर्दा उहाँले सहभागी पास्टरहरूको लागि मनलाई उत्साह दिनुभएको छ र उहाँको वचनको लेक्चरको बाइबलमा आधारित लेक्चरको मेन उद्देश्य, मेन सार चाहिँ बाइबलमा फर्केर जाउँ भन्ने थियो र यो सीएलएफ कार्यक्रम चाहिँ मार्टिन लुथर किङले धर्म सुधार गरेको 500औं वर्षको अवसरमा गरिएको थियो र यो चाहिँ 2017 को दोस्रो हाफमा गरिएको थियो। उहाँले 2018 को मेमा पनि बाइबल सेमिनार भएको थियो र त्यहाँ विभिन्न 500 भन्दा बढी बिशपहरूले प्रतिनिधि गर्नुभएको थियो र त्यहाँ केन्याको सबैभन्दा ठुलो पास्टर किथोङ्गा समेत त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसै गरी विश्वव्यापी रूपमा भएका सबै क्रिस्चियनहरूको एउटा संयुक्त रूपमा पत्रकार सम्मेलन नि गरिएको थियो र त्यसैको परिणामस्वरूप अहिले यो अनलाइन बाइबल सेमिनार संसारभरिका 80 करोड मानिसहरूलाई 141 वटा ब्रोडकास्टिङ मार्फत 94 देशमा यो वचन प्रचार गर्नको लागि यो सम्भव भएको छ। यस्ता विभिन्न कार्यक्रमहरूले साँच्चै परमेश्वरको वचनलाई मात्रै फोकस गर्ने, बाइबललाई मात्रै फोकस गर्ने र हाम्रो मन परमेश्वरको सुसमाचार प्रचार गर्नको लागि केन्द्रित गर्ने कुरालाई साँच्चै यो सुसमाचार मात्र प्रचार गर्ने कुरालाई यो कार्यक्रमहरूले फोकस गरेको छ। अहिले संसारभरिका धेरै सम्प्रदायहरूले साँच्चै यो सीएलएफ कार्यक्रम मार्फत पास्टर ओक्सु पाकले सुनाएको वचन सुनेर यो मिसनलाई पूर्ण रूपले समर्थन र सहयोग गर्दै आइरहनु भएको छ। पास्टर ओक्सु पाकले अहिलेसम्म 67 वटा विभिन्न क्रिस्चियन साहित्यहरूमा आफ्नो सुसमाचार प्रचार गर्ने मुख्य सन्देशहरू प्रकाशित गरिसक्नु भएको छ र यसमध्ये उहाँको सबैभन्दा विश्व उत्कृष्ट पुस्तक चाहिँ पाप क्षमा र पुनर्जन्मको रहस्य छ। यो चाहिँ 24 वटा भाषामा उल्था गरेर अहिले संसारभरि यो फैलिएको छ र त्यसै गरी उहाँको रिपेन्टेन्स एन्ड फेथ जुन पश्चाताप र विश्वास भन्ने यो छ। त्यसै गरी म पापबाट कसरी छुटकारा पाएँ र यस्ता विभिन्न पुस्तकहरू विश्व प्रसिद्ध भएका छन्।
पास्टर ओक्सुपाकको बाइबल सेमिनार अहिले यो 94 देशमा हुन गइरहेको अनलाइन बाइबल सेमिनार यो अहिले तेस्रो दिन चलिरहेको छ। र हामी अहिले थुप्रै सुसमाचारहरू पाइरहेका छौँ र मानिसहरू जसले पास्टरको वचन सुन्नुभयो उहाँहरूले विश्वभरिबाट अनलाइनमा हामीलाई कमेन्ट गर्नुभएको छ। कुनै मानिसले भन्नुभयो नोआको जल प्रलयमा धेरै मानिसहरूले ज्यान गुमाएका थिए, जीवन गुमाएका थिए, तर अहिले यो अनलाइन सेमिनार मार्फत थुप्रै मानिसहरूले जीवन पाइरहेका छन्। वास्तवमा यो सुसमाचार हो। र अहिले 141 देशमा विश्वभरि विभिन्न मिडियाहरू मार्फत यो सुसमाचार प्रचार भइरहेको छ र अमेरिकामा 49 वटा ब्रोडकास्टिङहरूले यो प्रसारण गरिरहेका छन् र यो सुसमाचार सुनाइरहेका छन्। संसारभरिको लगभग 80 करोड मानिसहरूको पहुँचमा पुग्ने गरी यो सुसमाचार अनलाइन मार्फत हामीले यो बाइबल सेमिनार मार्फत सुनाइरहेका छौँ र यसको लागि सोलको CLF प्रेसिडेन्टले अहिले अब प्रार्थना गरिदिनु हुनेछ। परमेश्वर पिता, हजुरलाई हामी धन्यवाद चढाउँदछौँ। साँच्चै यदि येशू ख्रीष्ट यो संसारमा आउनु भएर हाम्रो पापको लागि क्रुसमा रगत नबगाउनु भएको भए साँच्चै हामी शैतानको त्यो पन्जाबाट कहिले पनि छुटकारा पाउन सक्दैनथ्यौँ। सधैँ श्रापित भएर हामी अन्तिममा नरकमा टुङ्गिनु पर्थ्यो। परमेश्वरले हामीमाथि दया अनि कृपा गर्नुभयो र यसरी येशू ख्रीष्ट पठाउनुभयो। जसै आज पास्टरले प्रचार गर्नुभएको जसरी त्यो 38 वर्षदेखिको बिरामी मान्छे भएको ठाउँमा येशू ख्रीष्ट जानुभयो र उसले त्यो बिरामी मान्छेलाई कहिल्यै पनि म अब उठेर हिँड्छु भनेर परिकल्पना नै गरेको थिएन, तर येशू ख्रीष्टले त्यो व्यक्तिलाई हेर्नुभयो, बिरामीलाई, र येशू ख्रीष्टलाई के विश्वास थियो भने ऊ उठेर हिँड्छ भन्ने थियो। जसरी विद्युत चाहिँ बिजुलीको तारबाट बहन्छ र जब त्यो पावर हाउसमा जोडिन्छ तब त्यहाँ काम हुन्छ, त्यसैगरी जब हामी पनि येशू ख्रीष्टसँग जोडिन्छौँ र हाम्रो मन येशू ख्रीष्टसँग जोडिन्थ्यो भनेदेखि उहाँको सबै धार्मिकता, बुद्धि अनि उहाँको पवित्रता हामीमा जोडिएर हामी कहाँ आउँछ र हाम्रो परमेश्वर पिता, हामी हजुरलाई धेरै धन्यवाद चढाउँदछौँ र हजुरको दास पास्टर ओक्सुपाकले 58 वर्षसम्म लगातार येशू ख्रीष्टको रगतद्वारा मात्रै पूर्ण रूपले हामी अनन्त समयको लागि उद्धार पाउँछौँ र हाम्रो पाप क्षमादान पाउँछौँ भन्ने यो सुसमाचार कोरियामा मात्र होइन तर अहिले विश्वभरि सुनाइरहनु भएको छ र पास्टरले जसरी प्रचार गरे अनुसार हाम्रा पापहरू चाहिँ येशू ख्रीष्टको रगतद्वारा हिउँभन्दा पनि सेता भएका छन् र यो कोरोना भाइरसको विश्वव्यापी संक्रमण नभएको भए साँच्चै हामीले यो विश्वव्यापी रूपमा यत्रो ठुलो स्केलमा हामीले अनलाइन बाइबल सेमिनार गर्न सोच्न पनि सक्दैनथ्यौँ होला। र वास्तवमा अहिले संसार चाहिँ साँच्चै कोरोना भाइरसको कारण एकदम त्रसित र एकदम अप्ठ्यारो भएर गइरहेको पनि छ, तर वास्तवमा हजुरले यो अवधिमा पनि झन् ठुलो स्केलमा मानिसहरूलाई सुसमाचार सुनाउँदै हुनुहुन्छ र मानिसहरू त्यो पापबाट छुटकारा पाउने र वास्तवमा यो अचम्मको काम भइरहेको छ। परमेश्वर कोरोना भाइरसको कारणले गर्दा हजुरले यो राम्रोमा परिणत गर्दै हुनुहुन्छ र यदि कोरोना भाइरस नभएको भएदेखि यो विश्वव्यापी 94 देशको लागि यो अनलाइन बाइबल सेमिनार गरेर अचम्मको हजुरको काम हुन सम्भव थिएन, हुने थिएन। र उहाँले सुरुको वचनमा नै साँच्चै म बिरामी भए पनि परमेश्वरको वचन मेरो मनमा आयो, जब मेरो मन येशू ख्रीष्टसँग जोडियो त्यति बेला म निको भएँ भनेर सुरु गर्नुभएको थियो र यो परमेश्वरको वचन विश्वव्यापी रूपमा सुनाएको छ। अमेरिका, युरोप, एसिया र त्यसैगरी विश्वभरि
प्रशान्त महासागरीय क्षेत्र सबै ठाउँमा परमेश्वरको अचम्मको काम भइरहेको छ। राष्ट्रिय प्रसारणहरूले पनि रेडियोबाट, युट्युब, टेलिभिजन, युट्युब अनि एसएमएस विभिन्न तरिकाले यो प्रसारण भइरहेको छ र यो परमेश्वरको वचन अचम्म प्रकारले प्रचारित भइरहेको छ। साँचो पश्चाताप जसरी र यस्तो कहिल्यै पनि यो भएको थिएन अहिलेसम्म र मानव जातिमा र एकैचोटि संसारभरिका मानिसलाई एकैचोटि प्रचार गर्न सकिँदैनथ्यो र येशू ख्रीष्टसँग नजोडिएको भए त्यो 38 वर्षको मान्छेले त्यो कहिल्यै पनि उठेर हिँड्न सक्दैनथ्यो। अचम्मको काम भयो त्यहाँ र संसारका मानिसहरूले कहिल्यै पनि सोचेका थिएनन् कि म धर्मी छु, म पवित्र भएको छु, म अनन्त समयको लागि म सिद्ध पारेको छु भन्ने यस्तो कुरा कहिल्यै सुनेका थिएनन्। तर हजुरको दास मार्फत हजुरले आफ्नो वचन सुनाएर मानिसहरूलाई येशू ख्रीष्टको रगतद्वारा उनीहरूको त्यो पाप क्षमा भएको अचम्मको काम भएको कुरा साँच्चै उद्धार पाउने कुराहरू हामीले सुन्दा एकदम हामी धन्यवादी छौँ र हरेक खोरियामा भएका हाम्रो मण्डलीका सदस्यहरूले पनि आफ्नो घरबाट तयारी गर्नुभयो र हामी हाम्रो परिवार अनि हाम्रो छिमेकी हाम्रो आफन्तहरूलाई पनि यो अनलाइनबाट सुसमाचार सुनाइरहेका छौँ र यो रेकर्डेड कार्यक्रम मार्फत विश्वभरि सुसमाचार सुनाउने काम भइरहेको छ र हजुरले साँच्चै आफ्नो योजना अनि इच्छा हजुरको दास मार्फत पूरा गर्नुहोस्। कृपया डोर्याउनुहोस्। हजुरले हामीलाई यो अनलाइन बाइबल सेमिनार दिनुभएकोमा हजुरलाई हामी महिमा चढाउँदछौँ र कृपया हजुरको उपस्थिति दिनुहोस् र एकपटक कृपया फेरि हजुरको दासको मनमा परमेश्वरको वचन दिनुहोस् र धेरै मानिसहरूलाई त्यो पापबाट छुटकारा पाउन सक्ने गरी अनि उहाँहरूको रोगी कमजोरी बिरामीपनाबाट छुटकारा पाउन सक्ने गरी आशिष दिनुहोस्। हामी हजुरलाई धन्यवाद चढाउँछौँ, प्रार्थना गर्दछौँ येशू ख्रीष्टको नाउँमा, आमेन। यो बाइबल सेमिनार चाहिँ गएको आइतबारबाट र त्यसै गरी विश्वव्यापी रूपमा गएको सोमबारदेखि अगाडि बढिरहेको छ र यो चाहिँ विश्वभरि आफ्नो देशमा अनुकूल हुने गरी यो समय निर्धारण गरेर विश्वव्यापी रूपमा भइरहेको छ र हरेक सेसन पास्टरले फरक फरक वचनहरू सुनाउनु भएको छ र यदि हामीले यो सुसमाचार सुन्न वचन सुन्न यदि समय पाएका थिएनौँ भने गुड न्युज टिभीमा अथवा नेपालमा नेपाल गस्पल टिभीमा हजुरले सर्च गरेर पास्टर पाकको वचन हजुरले सुन्न सक्नुहुन्छ र यदि तपाईहरूमध्ये कसैले अहिले अनलाइन हेर्दै हुनुहुन्छ भने यदि तपाईहरूले फरक आफ्नो कुनै पनि भाषामा यदि हेर्न चाहनुहुन्छ भनेदेखि कमेन्ट गर्न सक्नुहुन्छ तसर्थ हामी तपाईहरूलाई गाइड गर्न सक्छौँ। हामी जति सकेसम्म हजुरहरूलाई सपोर्ट गर्न कोसिस गर्नेछौँ, प्रयत्नशील रहनेछौँ र विश्वव्यापी 94 देशमा भइरहेको यो कार्यक्रम साँच्चै 80 करोड जति मानिसहरूले एकसाथ सुन्दै हुनुहुन्छ र थुप्रै टेस्टिमनीहरू गवाईहरू पनि आइरहेको छ। तसर्थ विशेष हाम्रो बुकहरू बिक्री भइरहेको छ, पश्चाताप र विश्वास, मैले परमेश्वरलाई कसरी विश्वास गर्ने, त्यसैगरी म कसरी पापबाट छुटकारा पाएँ, यो चाहिँ विभिन्न 24 भाषामा उल्था गरेर
र यो चाहिँ 10औं लाख बिक्री भएर बेस्टसेलर भएको छ र यसले चाहिँ तपाईहरुको आत्मिक जिन्दगीलाई परिवर्तन गरिदिन सक्छ। मैले यो आत्मिक जीवन सम्बन्धी थुप्रै पुस्तकहरू पढेर बुझ्न कोसिस गरेको थिएँ, तर निकै कठिन थियो, जटिल थियो। तर जसै मैले पास्टर ओक्सुपाकले लेख्नु भएको पुस्तक पढे, साथै विशेष गरी मेरो आत्मिक जीवनलाई बुझ्न अनि मेरो आत्मिक जीवन जिउन सरल भएर गयो। साथै उहाँले त्यति सरल ढंगले प्रचार गर्नुभएको छ अनि व्याख्या गर्नुभएको छ र तपाईहरुले यो अनलाइनबाट किनेर पढ्नुहुन्छ भने तपाईको आत्मिक जिन्दगीमा पनि ठूलो आशिष दिनुहुन्छ। र यो बाइबल सेमिनार चाहिँ विश्वका थुप्रै ठूला प्रसारणहरूले पनि प्रसारण गर्दै हुनुहुन्छ। इनलेक अमेरिका, त्यसपछि टिबिए अनि गुड न्यूज टिभी, डब्ल्युपीटीए, केटीएल, जीबीएस यस्ता ठूला संसारका ब्रोडकास्टिङ स्टेशनहरूले परमेश्वरको वचन प्रसारण गर्दै हुनुहुन्छ। र तपाईहरुले यो सुन्दै हुनुहुन्छ भनेदेखि तपाईको आफ्नो सर्कलमा पनि धेरै मानिसहरूले सुन्न सक्ने गरी बताइदिनुहोस्, सन्देश पुर्याइदिनुहोस्। र पास्टरको कार्यक्रम जो चाहिँ सीएलएफ भन्ने कार्यक्रम छ र त्यहाँनिर संसारभरिका प्रेसिडेन्ट पास्टरहरू एकसाथ भेला भएर साँच्चै परमेश्वरको वचन एकसाथ छलफल गरेर महत्त्वपूर्ण कार्यक्रम भएको छ। र यो सेमिनारमा संसारभरिबाट थुप्रै पास्टर बिशपहरू पनि अनलाइन मार्फत जोइन गरिरहनु भएको छ र त्यसमध्ये युगान्डाबाट एकजना पास्टर जो बोर्न अगेन अर्गनाइजेसनको चाहिँ उहाँ एउटा प्रतिनिधि गरेर उहाँले आफ्नो केही कुराहरू अभिवादन दिँदै हुनुहुन्छ। सबैलाई जय मसीह। र अहिले साँच्चै परमेश्वरले तपाईलाई आशिष दिनुभएको होस् र परमेश्वरले साँच्चै एकदमै शक्तिशाली आशिष दिनुहुन्छ। डाक्टर ओक्सुपाक मास्टर र हरेक पुस्तामा अब्राहम एउटा पुस्ता हुनुहुन्थ्यो, नोआ उहाँको पुस्ताको लागि हुनुहुन्थ्यो, येशू, गिदियोन थुप्रै मानिसहरू आफ्नो पुस्ता अनुसार थिए। त्यसैगरी मोसा र इजरायली मानिसहरूलाई त्यो छुटकारा ल्याउनको लागि पठाउनु भएको थियो र अहिलेको समयको लागि साँच्चै परमेश्वरले डाक्टर ओक्सुपाकलाई कोरिया अनि संसारभरिको लागि पठाउनु भयो। र म तपाईहरुलाई यो अनलाइन बाइबल सेमिनारमा आमन्त्रण गर्न चाहन्छु। र यो अहिले लकडाउनको समय भए तापनि र हामी एकदमै एक आपसमा हिँड्न नसक्ने गरी हामी बाँधिएको अवस्थामा भए पनि, हामी अहिले कोरिया आउन नसके पनि र तपाईहरु अफ्रिकामा आउन नसके पनि परमेश्वरले हामीलाई यो मिडिया युज गर्न अनुमति दिनुभयो र उहाँले यो विभिन्न अनलाइनबाट सुसमाचार संसारभरि फैलाउन अनुमति दिनुभयो र म एकदम आभारी छु जुन डाक्टर ओक्सुपाकले गर्दै हुनुहुन्छ। र हामीलाई थाहा छ डाक्टर ओक्सुपाक यो डिसेम्बरमा युगान्डा आउनुहुन्छ र उहाँ मात्रै होइन तर उहाँको अरु थुप्रै पास्टरहरू अनि ग्रासियस क्वायर र उहाँहरू पनि आउनुहुनेछ। र जब यो समय आउनेछ हामी परमेश्वरको अगाडि हात उठाएर धन्यवाद दिन्छौँ। र उत्पत्तिको 50 अध्यायको 21 पदले बताउँदछ, जे कुरा नराम्रोको लागि गर्न खोजेको थियो तर त्यो अन्तिममा राम्रो बनाउनुहुन्छ परमेश्वरले। र परमेश्वरको वचनले के भन्छ भनेदेखि उत्पत्तिको पुस्तक 50 को 21 पदमा त्यहाँ जे पनि नराम्रोको लागि गरिएको थियो तर परमेश्वरले त्यसलाई राम्रो बनाइदिनुहुन्छ। र म यो विश्वास गर्छु कि दुष्ट शैतानले जे योजना बनाएको थियो, जे अव्यवस्थित बनाउन खोजेको थियो, तर परमेश्वरले त्यहाँबाट झन अझ उत्कृष्ट काम गर्नुभयो यो अनलाइन बाइबल सेमिनारबाट। र हामी फेरि
आउने समयमा हामी भेट्नेछौँ र हामी एक आपसमा भेट्नेछौँ, हामी हाई फाइभ भन्नेछौँ र हामी एक आपसमा अङ्कमाल गर्नेछौँ। र अहिले हामीले मास्क लाउने अनि त्यसै गरी पन्जा लाउने यस्तो गर्नु परेको छ, तर त्यो समयमा हामी यी सबै कुराहरू गर्नुपर्ने छैन। र मेरो यो विशेष अभिवादन पठाउँछु र परमेश्वरले तपाईहरुलाई आशिष दिनुहोस् र तपाईहरुसँग हुनुभएको छ। परमेश्वरले तपाईहरुलाई संरक्षण गर्नुभएको होस्। परमेश्वरले आशिष दिनुभएको होस्। र धेरै मानिसहरूले हामीलाई विभिन्न ठाउँ बोलाइरहनु भएको हुनुहुन्छ र म उहाँको देशमा गएर प्रचार गर्न सकेको थिएँ। साँच्चै धेरै खुसी भएको थिएँ र यो अहिलेको समयमा बाइबल सेमिनार मार्फत वचन सुन्दा एकदम खुसी भएको छु। र यदि तपाईले आफूले धन्यवादी भएर यो कुरा अरूलाई बताउनुहुन्छ भने, अभिव्यक्ति गर्नुहुन्छ भने, र अहिले हामीसँग ग्रासियस क्वायर हुनुहुन्छ र उहाँहरूले तपाईको मनमा कृतज्ञताको एउटा भावना ल्याइदिनुहुनेछ।
ग्रासियस स्क्वायरलाई साँच्चै यति सुन्दर प्रशंसा परमेश्वरलाई चढाइदिनु भएकोमा धन्यवाद दिँदछौँ। र अब हामी परमेश्वरको वचन सुन्न गइरहेका छौँ र हाम्रो यो बाइबल सेमिनारको मुख्य वक्ता गुड न्युज मिसनको संस्थापक पास्टर ओक्सु पार्कलाई जोरदार ताली बजाएर हामी स्वागत गर्छौँ। सबैलाई जय मसीह। र म्युजिक एकदमै राम्रो सुन्दर थियो नि हैन? साँच्चै यो म्युजिक एकदम सुन्दर थियो र उनीहरूले भन्छन् साँच्चै स्वर्गको परिहरू आएर यो गाउनु भयो र वास्तव मैले सिकाएँ उहाँहरूलाई यो। र वास्तवमा उहाँहरू साधारण मानिसहरू हुनुहुन्थ्यो तर अहिले संसारको एकदमै राम्रो सिङ्गरहरू हुनुभयो र एकदमै सुन्दर म्युजिक थियो। र यो समय हामी लेवी 4 अध्यायको वचन पढ्नेछौँ, पुरानो करारको लेवी 4 अध्यायबाट। र लेवी 4 को 27 देखि 31 पदसम्म पढ्नेछौँ। कृपया लेवी 4 अध्याय पल्टाउनुहोस्। 27 पद। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाइ गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट बाख्री त्यसले ल्याउनु पर्छ। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा लगाउन् र त्यसको बाँकी रगत वेदीको आधारमा खन्याउन्। त्यसको सबै बोसो मेल बलिका बलिदानको बोसो झैँ त्यसले झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। हामी यहाँसम्म पढ्नेछौँ। आत्मिक जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमेश्वरसँगको सम्बन्ध हो। जबकि धेरै मानिसहरू परमेश्वरको व्यवस्था उल्लङ्घन गरेर परमेश्वरको विरुद्धमा गएका हुन्छन् र त्यहाँ पापले परमेश्वर र हामी बीचमा सम्बन्ध फाटो बनाइदिन्छ। त्यसैकारण मैले धेरै व्यक्तिहरूलाई चिन्दछु जो मानिसहरूले आत्मिक जीवन साँच्चै एकदमै दुःख र कष्टमा जिउँदै हुनुहुन्छ, किनभन्दाखेरि उहाँहरू त्यो पापबाट छुटकारा पाउन सकिरहनु भएको हुँदैन। र म 2012 साललाई सम्झन्छु र मलाई लाग्छ, म विश्वास गर्छु त्यो जुलाई महिना थियो र त्यति बेला चाहिँ घाना आक्रामा चाहिँ आइवाइएफ ओल्ड क्याम्प भइरहेको थियो र म त्यहाँ मुख्य वक्ताको रूपमा बोलाइएको थिएँ र त्यसै कारण मैले प्लेन चढेँ र 3 बजे हाम्रो त्यहाँ ओपनिङ सेरेमनी थियो। शेड्युल एकदमै व्यस्त थियो। त्यसै कारण मैले त्यो सुरक्षा जाँच पास गरेर एयरपोर्टमा जानु पर्थ्यो। साँच्चै हतार थियो त्यो बेला र मैले राम्रोसँग मुख धुन अनि राम्रोसँग ड्रेस पनि लगाउन त्यति सक्दैन थिएँ। म एकदम हतार तयारी भएर गएको थिएँ र त्यहाँ चाहिँ एउटा बधाईको सन्देश दिनको लागि घानाको फर्स्ट लेडी राष्ट्रपतिको श्रीमती आउनुभएको थियो र जति पनि हामीले प्राय कार्यक्रमहरू गर्छौँ आइवाइएफको र त्यसमा चाहिँ मैले विशेष गरी सन्देश दिँदछु। त्योभन्दा अगाडि हाम्रो क्वायर ग्रुपको विभिन्न प्रदर्शनहरू पर्फर्मेन्सहरू हुन्छ र त्यहाँ जति पनि ग्रासियस क्वायरका मेम्बरहरू जानुहुन्छ, सदस्यहरू जानुहुन्छ
र हामीले धेरै प्रकारको कार्यक्रमहरू गर्छौं। त्यसपछि हामीले अन्तिममा समापन गर्छौं। र त्यहाँ हामीले यो कार्यक्रम सुरु गर्ने बेलामा घानाको फर्स्ट लेडी राष्ट्रपतिको श्रीमती त्यहाँ आउनुभयो अनि उहाँले बधाईको सन्देश दिनुभयो र उहाँ साँच्चै एकदमै नम्र अनि एकदमै बुद्धिजीवी जस्तो एकदमै ज्ञानवर्धक हुनुहुन्थ्यो र उहाँ जस्तो साँच्चै त्यस्तो मूल्यवान भएको व्यक्ति मैले पहिला भेटेको थिएन। र किनभने राष्ट्रपति आफू एकदम व्यस्त हुनुहुन्थ्यो र वास्तवमा 20-25 मिनेटको सन्देश दिएपछि उहाँहरू फर्केर जानुहुन्छ। तर त्यो उहाँको सन्देश दिने भाषण सिद्धिसके पछाडि उहाँ आएर मसँगै बस्नुभयो र हामीले त्यो पर्फर्मेन्सहरू गरिसके पछाडि अनि मैले मेसेज दिएँ, सन्देश दिने कार्यक्रम थियो र यो वास्तवमा 3 घण्टाको कार्यक्रम थियो। जबकि पहिलो फर्स्ट लेडी भएको कारणले गर्दाखेरि उनी त्यो तुरुन्तै फर्केर जानु पर्थ्यो, तर उनी कार्यक्रम अवधिभरि बस्नुभयो र कार्यक्रम सिद्धिएर अरू मान्छे गइसके पछाडि पनि उहाँसँग बसिरहनु भएको थियो। मैले उहाँलाई जानु भन्न पनि सक्दैन थिएँ, त्यसै कारण म उहाँको साथमा बसेर कुरा गर्न सुरु गरेँ र मैले उहाँसँग कुरा गर्न थालेँ अनि मसँग एकदम गम्भीर भएर भन्नुभयो, पास्टर मैले तपाईसँग एउटा अनुरोध गर्नुपर्नेछ। अनि मैले भने, के छ कृपया भन्नुहोस्। पास्टर राष्ट्रपति अहिले एकदम गम्भीर रूपले बिरामी हुनुहुन्छ, सिकिस्तै हुनुहुन्छ। पास्टर यदि सम्भव भए तपाईले पास्टरको लागि प्रार्थना गर्दिनुहुन्छ? हो हुन्छ प्रथम महिला, एनी टाइम, कुनै पनि समय म गर्छु। उहाँले सोध्नुभयो, त्यसो भए कि म राष्ट्रपति लिएर आउनुपर्छ यहाँ? होइन, यदि उहाँ सिकिस्तै बिरामी हुनुहुन्छ भने उहाँ कहाँ म आफै जाउँला। त्यस पछाडि उहाँले मेरो नम्बर लिनुभयो र त्यस पछाडि उहाँले घाना पास्टरको नम्बर आदान प्रदान गर्नुभयो र जब उहाँ फर्केर जानुभयो उहाँले तुरुन्तै उहाँ पुगेर फोन गर्नुभयो। हामीले त्यहाँ चाहिँ 9:30 जाँदाखेरि लिनको लागि पठाउँछौँ भन्ने कुरा भयो र त्यस पछाडि र साधारणतया हामी जब राष्ट्रपतिको दरबारमा राष्ट्रपतिको भवनमा जाने हो भनेदेखि त्यहाँनिर हामीले केही पर्फर्मेन्सहरू पनि गर्छौँ। वास्तवमा मसँग राष्ट्रपतिसँग भन्नुपर्ने त्यस्तो धेरै केही कुराहरू छैन। परमेश्वरले मलाई घानाको राष्ट्रपतिसँग भेट्ने मौका दिनुभयो र किनकि म चाहिँ पास्टर भएको कारणले गर्दा त्यहाँ भेट्न अनुमति दिनुभयो। त्यसो भएदेखि परमेश्वरले मलाई किन घानाको राष्ट्रपतिसँग भेट्ने मौका दिनुभयो त? किनभनेदेखि म पास्टर भएको कारण सुसमाचार सुनाउनु भनेर मलाई राष्ट्रपतिसँग भेट गराउनु भयो र त्यहाँ हामीले ग्रासिया स्क्वायरको सुप्रानोदेखि लिएर फाक चिन्ह र त्यस पछाडि र 2 जना पनि सँगै जानुभयो। ग्रासिया स्क्वायरको 2 जना पनि सँगै जानुभएको थियो गाउनको लागि र मैले फाक्चिने र सुप्रानोलाई हामी 9:30 जाँदा राष्ट्रपति भवनमा हामी जाँदैछौँ, कृपया 3 वटा जति गीतहरू तयार गर्नु, हामी राष्ट्रपति भवनमा राष्ट्रपतिलाई भेट्न जाँदैछौँ भने र यो लगभग 9:10 गएको थियो र त्यति बेला हामीसँग केही मात्रामा मोटरसाइकलहरू थियो। त्यति बेला प्रथम महिला उहाँ आफै हामीलाई लिन आउनुभयो। साँच्चै हामी एकदम धन्यवादी थियौँ। 2 जना सुप्रानो पाक्जिने र प्रथम महिला उहाँहरू एउटा गाडीमा बस्नुभयो र त्यस पछाडि अर्को गाडीमा म अनि मेरो उल्था गर्ने व्यक्ति अनि घानाको पास्टर हामी त्यसरी सँगै गयौँ
र अर्को चाहिँ सवारी साधन थियो त्यहाँ सुरक्षाकर्मीको। त्यस पछाडि हामी राष्ट्रपतिको भवनमा पुग्यौं। त्यति बेला साँच्चै राष्ट्रपति सिकिस्तै बिरामी हुनुहुन्थ्यो र उहाँलाई एकदमै गाह्रो भएको कारण कुर्सीमा बस्न पनि असजिलो भइरहेको थियो। त्यसै कारण मैले पाक जिनेनलाई घानाको गीत गाउन लगाएको थिएँ। उहाँले यसो दामी यसरी घानाको गीत गाउनु भएको थियो, तर मलाई यो ठ्याक्कै त्यस्तो गर्न आउँदैन। तब उहाँ चाहिँ कुर्सीमा बस्नु भएको थियो अडियस लाएर र त्यसरी दुई तीनटा गीत गाइसके पछाडि हामीले राष्ट्रपतिसँग भेट्नको लागि त्यो कार्यक्रम तयार गरेका थियौं। र उहाँहरूले भन्नुभयो कि साँच्चै उहाँ राष्ट्रपति जन चाहिँ एकदमै विश्वासयोग्य, परमेश्वरलाई विश्वास गर्ने मन भएको त्यस्तो विश्वासी व्यक्ति हुनुहुन्थ्यो र उहाँ व्यस्त हुँदा पनि लगातार मण्डलीमा जानुहुन्थ्यो र त्यसै कारण सबै क्रिस्चियनहरूले उहाँलाई एकदमै सम्मान गरेको त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। र मैले पनि धेरै व्यक्तिहरूलाई भेटेको थिएँ। म पास्टर हुँ। धेरै मानिसहरू छन् जसले उहाँ आफ्नो आत्मिक जीवनको विषयमा स्पष्ट रूपमा दिशानिर्देश गर्न सकेका हुँदैनन्। त्यसै कारण त्यहाँ राष्ट्रपतिले मलाई धेरै गम्भीर प्रश्न सोध्नुभयो। मसँग साँच्चै एउटा उच्च ओहदाको पद पनि छ र दुईटा डाक्टरले मलाई उपचार पनि गर्दैछन्, तर ती दुईजना डाक्टरहरूले पनि मलाई राम्रोसँग उपचार गर्न सकिरहेका छैनन्। किनभनेदेखि मेरो यो रोग चाहिँ वास्तवमा अलिकति सुधार हुँदै जानुपर्ने, निको हुँदै जानुपर्ने, तर झन् नराम्रो हुँदै गइरहेको छ। तब उहाँले फेरि मलाई भन्नुभयो र अहिलेको मेरो यो अवस्था हेर्ने हो भनेदेखि मलाई यो थाहा छैन कि कति अरू दिन म बाँच्छु, केही ठेगान छैन। त्यसै कारण उहाँले भन्नुभयो कि मलाई कुनै कुरामा केही पछुतो केही छैन यो समयमा। हो, साँच्चै धेरै दायित्व अनि गर्नुपर्ने कामहरू छन् राष्ट्रको लागि, तर यहाँ थुप्रै अरू राम्रो मान्छेहरू पनि छन् यो देशलाई अगाडि बढाउनको लागि। जबकि मैले धेरै राष्ट्रपतिहरूलाई भेटेको थिएँ, तर मैले यस्तै आत्मिक जीवनको लागि एकदम गम्भीर भएर सोच्ने, गहिरो बुद्धि भएको अनि यस्तो विश्वासी राष्ट्रपति मैले आजसम्म भेटेको थिएन जो जन हुनुहुन्थ्यो। हो, म पास्टर भएको कारण मैले धेरै फरक मानिसहरूलाई भेट्ने गर्छु र उहाँहरूको एउटा आत्मिक जीवनलाई सही दिशामा डोर्याइदिनको लागि, सही बाटोमा डोर्याइदिनको लागि र त्यसमध्ये पनि यो राष्ट्रपतिको चाहिँ मनमा साँच्चै एकदम धेरै गहिरो परमेश्वरको एउटा खोज अनि परमेश्वरप्रतिको चासो थियो र उहाँसँग साँच्चै मानिसहरूको लागि सेवा गर्ने मन पनि एकदम ठुलो थियो। घाना चाहिँ पश्चिमी अफ्रिकामा सबभन्दा विकसित भएको देश मानिन्छ। धेरै पश्चिमी अफ्रिकाका मानिसहरूको चाहिँ घानामा एकपटक जाने सपना नै हुन्छ। यस्तो प्रकारको राष्ट्रपतिले यो देशलाई हेरचाह गर्दै हुनुहुन्थ्यो र उहाँले मलाई भन्नुभयो, पास्टर, म तपाईलाई एउटा कुरा भन्न चाहन्छु, सोध्न चाहन्छु। अनि महामान्य भन्नुहोस्, मैले भने। र उहाँले भन्नुभयो, म राष्ट्रपति भए तापनि म पनि एउटा मान्छे हुँ।
त्यसै कारण म एउटा व्यक्ति भएको कारणले मसँग पनि पाप छ र मसँग अर्को कुनै छनौट छैन र मेरो एकदम चासो अनि मेरो चिन्ताको विषय के हो भने सबैभन्दा मेरो ठुलो चासो र चिन्ताको विषय मैले लगातार मेरो पापको लागि मैले लगातार प्रार्थना गरेर क्षमा मागे पनि त्यो पापको समाधान मेरो हुँदैन र मेरो त्यो पापहरू पखालिनेको सट्टा मेरो मनमा लगातार रहिरहन्छ र मैले अहिलेसम्म जाने अनुसार यदि कोही व्यक्ति उसको मनमा पाप लिएर मर्छ भनेदेखि त्यो व्यक्ति नरकमा जान्छ त्यसै कारण मैले यही कारणले गर्दा यही जिज्ञासाले गर्दा मैले तपाईसँग भेट्न इच्छा गरेको हुँ र अहिले संसारभरिका मानिसहरूले अहिले क्रिस्चियनहरूले एकदम शक्तिसँग काम गरिरहेका छन् जबकि अहिले धेरै क्रिस्चियन मानिसहरूले आफ्नो क्रिस्चियन जिन्दगी चाहिँ भद्रगोल प्रकारले जिइरहेका छन् र त्यसमध्ये सबैभन्दा गम्भीर अनि सबैभन्दा ठुलो समस्या चाहिँ वास्तवमा त्यो आत्मिक समस्या पापको विषयमा हो र यो संसारमा को व्यक्ति छ जसले एउटा पनि पाप गरेको छैन साँच्चै कोही एकजना पनि छैन सबैले पाप गरेका छन् र मैले एकपटक देजानमा सेमिनार थियो र त्यहाँ एकजना एकदम वृद्ध भएको स्त्री हाम्रो मण्डलीमा आउनुभयो र त्यति बेला मेरो एउटा उपनाम थियो कि पाप क्षमाको विशेषज्ञ र कारण के थियो भन्दाखेरि मैले पनि लामो समयसम्म मेरो पापसँग ठुलो सङ्घर्ष गर्नु परेको थियो त्यसै कारण मैले विश्वासी जिन्दगी जिउने क्रममा मैले बाइबलबाट धेरै कुरा अध्ययन गर्नु परेको थियो त्यसै कारण मैले के गर्न सक्थे भन्दाखेरि र पाप क्षमादानको विषयमा बाइबलमा कहाँ के लेखेको छ सबै कुरालाई जम्मा गरेर मैले बारम्बार अध्ययन गर्नु पर्थ्यो र एकपटक मैले देगु भन्ने ठाउँमा सम्मेलन गरेको थिएँ र त्यहाँको एउटा देगुको दैनिक सम्पादक आएर मलाई सोध्नु भयो पास्टर म तपाईलाई केही कुरा सोध्नु छ कृपया भन्नुहोस् पास्टर हजुरको चर्च अनि अरूको चर्चहरूमा के फरक छ भनेर उहाँले सोध्नु भयो मैले जानकारी पाए अनुसार एउटै होइन त्यसै कारण मैले उहाँलाई भने ओ तपाईले त्यो एकै शब्दमा कसरी भन्न सक्नुभयो हो त्यो मलाई थाहा छ तर कृपया मलाई अझै यस विषयमा भन्नुहोस् उहाँले भन्नुभयो र मैले सोधे कि तपाई मण्डली जानुहुन्छ र उहाँले भन्नुभयो म एकपटक पनि मण्डली गएको छैन अनि मैले ठीक छ र येशू ख्रीष्टले साँच्चै पाप क्षमाको लागि क्रुसमा मर्नु भयो भन्ने कुरा सुन्नु भएको छ बुझ्नु भएको छ भने हो थाहा छ मलाई भन्नुभयो प्राय र नन क्रिस्चियन जो क्रिस्चियन होइनन् उनीहरूलाई पनि यो कुरा थाहा छ र येशूलाई विश्वास गर्नेहरूले येशू ख्रीष्ट त्यो पापको लागि मर्नुभयो भन्ने थाहा छ तर तपाईं येशू ख्रीष्टलाई विश्वास पनि गर्नुहुन्न तर तपाईले फेरि ठिक जवाफ दिनु सक्नु भएको छ नि र मैले भने र त्यहाँ थोरै हाम्रो र अरूको मण्डलीमा के फरक छ भने र उनीहरूले भन्ने गर्छन् मण्डलीहरूमा साँच्चै
येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो, तर पनि उनीहरूले फेरि भन्छन् हामी फेरि पनि पापी हौं, यसरी भन्छन् उनीहरूले। र खोरियामा भएका प्राय लगभग सबै चर्चहरूले यसरी नै भन्ने गर्छन्। र हाम्रो चर्च जबकि थोरै फरक छ। यो के कुरामा फरक भएको भने किनकि येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा टाँगिनु भएर मर्नुभयो, त्यसै कारण हाम्रो मण्डलले के भन्छ भने हाम्रा सबै पापहरू पखालिए। तब उहाँले सोध्नुभयो के त्यसो भनेदेखि अरू मण्डलीका मान्छेले के अझै हामी पापी छौं भनेर भन्छन्? हो, तपाईँ आफै गएर सोध्नुस् न, के साँच्चै यो सही हो? मैले भने तपाईँ आफै गएर उहाँहरूलाई सोध्नुस् न, थाहा पाइहाल्नुहुन्छ नि। र त्यसो भएदेखि उनीहरूले के विश्वास गर्छन् त? र यसरी मानिसहरू भन्ने गर्छन्। त्यसै कारण येशू ख्रीष्ट हाम्रो पापको लागि क्रुसमा टाँगिनुभयो, र यदि हामी अझै पनि पापी छौं भन्छौं भने येशू जबकि हाम्रो पापको लागि मर्नुभयो, तर हामी यदि बारम्बार हामी पापी नै छौं भन्छौं भने यसको मतलब चाहिँ येशू ख्रीष्टले हाम्रा पापहरू पखाल्नु भएको छैन। त्यसो भएदेखि तब उहाँले मलाई फेरि सोध्नुभयो, त्यसो भएदेखि येशू ख्रीष्ट क्रुसमा मर्नुको अर्थ चाहिँ के भयो त? महत्त्व चाहिँ के भयो त? र यो रिपोर्टर, यो सम्पादकले मलाई धेरै प्रकारले सोधिरहनु भयो। र के अरू मण्डलीका मानिसहरूले अझै हामी पापी नै छौं भन्छन् त? हो, साँच्चै हो। के यो साँच्चै हो? अनि मैले भने तपाईँ आफै गएर सोध्नुस् न, थाहा पाइहाल्नुहुन्छ। र त्यस पछाडि उहाँले गएर सोध्नुभयो र त्यही एउटै समयमा फेरि उहाँले गएर सोध्नुभयो। र अर्को र भोलिपल्ट मैले उहाँले त्यो आफ्नो पत्रिकामा पुरै भरेर मसँग लिएको अन्तर्वार्ता अनि अरूसँग लिएको अन्तर्वार्ता विषयमा नि पुरै कभर गरेर छाप्नु भएको थियो। र यदि आज तपाईले मण्डलीमा जाने व्यक्तिहरूलाई सोध्नुहुन्छ भने किन मानिसहरू चर्च जानुहुन्छ भनेर सोध्नुभयो भने प्राय सबैको जवाफ एउटै छ। र उहाँहरू भन्नुहुन्छ कि उनीहरूले चर्च जान्छन् र यदि उनीहरूले विश्वास गर्ने हो भनेदेखि स्वर्ग जान सकिन्छ भनेर भन्नुहुन्छ। यदि तपाईले सोध्नुभयो भने के तपाईले पापको क्षमादान पाउनुभयो भनेर भन्नुहुन्छ। त्यसमध्ये एक प्रकारको मानिसहरूले कतिले अब पाए भन्नुहुन्छ, कतिले पाइन भन्नुहुन्छ। र तपाईसँग के पाप छ भनेर सोध्ने हो भनेदेखि प्राय धेरैले चाहिँ हामीसँग पाप छ भन्नुहुन्छ। र उहाँहरू 10 वर्ष चर्चमा सहभागी भए पनि, यद्यपि उहाँहरूले 20औं वर्ष मण्डली सहभागी गरेको भए पनि, यद्यपि उहाँहरूले 30औं वर्ष मण्डली गइरहेको भए पनि उहाँहरूले आफूलाई पापी हो भन्नुहुन्छ। र एउटा कुनै मण्डलीमा एउटा ठुलो एल्डर हुनुहुन्थ्यो र उहाँसँग एउटा ठुलो पद थियो र थुप्रै कुरा थियो र उहाँ चाहिँ एउटा एल्डर हुनुहुन्थ्यो। र उहाँले मण्डलीको लागि थुप्रै अर्पणहरू दिने अनि धेरै मण्डलीको लागि पनि कामहरू गरेको व्यक्ति हुनुहुन्थ्यो। र उहाँले मैले येशूलाई विश्वास गरेको कारण मेरो पापहरू पखालिन्छ होला भन्ने सोच्नु भएको थियो। तर उहाँले आफ्नो उमेर धेरै भए पछाडि उहाँ मर्नुभयो र मृत्यु चाहिँ उहाँको एकदम अगाडिमा थियो। र उहाँले आफ्नो पाप क्षमादान पाउन सक्नु भएको थिएन। र उहाँले अनि मलाई एकदम हतारिँदै के गर्ने, कसो गर्ने पास्टर, साँच्चै मसँग पाप छ।
र मैले पछि सुने उहाँले अन्तिममा येशू ख्रीष्टलाई नराम्रोसँग श्राप्नुभयो अनि मर्नुभयो। र आज धेरै मानिसहरू हो विश्वास गर्नुहुन्छ येशूलाई अनि उहाँहरू मण्डली पनि जानुहुन्छ। तर एउटा त्यस्तो पोइन्ट जहाँ तपाईले पाप क्षमादान पाउनुहुन्छ, धेरै मानिसहरूले यो कुरालाई राम्रोसँग प्रष्टसँग बुझ्दैनन्। उनीहरूले सोच्ने गर्छ मैले विश्वास गरेको छु त्यसै कारण म स्वर्ग जान्छु होला, मैले अर्पण गर्छु, मैले विश्वास गरेको छु, मैले प्रार्थना गर्दछु, म गवाही दिन्छु, म शनिबारको सेवामा पनि मण्डली सहभागी गरिरहेको छु, त्यसै कारण स्वर्ग जान्छु होला भनेर सोच्नुहुन्छ। तर वास्तवमा बाइबलको कुनै पनि ठाउँमा त्यसरी स्वर्ग जान सकिन्छ भनेर लेखेको छैन। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ जब तपाईँ मण्डली जानुहुन्छ र पास्टरहरू समेत पनि हामी पापी छौँ भनेर अहिले त्यसरी भन्नुहुन्छ। एल्डरहरू समेत पनि म पापी छु भनेर भन्नुहुन्छ। त्यसै कारण पास्टर र एल्डरहरूले नै म पापी छु भन्दै हुनुहुन्छ भने उहाँहरूको मण्डलीको सदस्यहरू विश्वासीहरूले के भन्नुहुन्छ त? त्यसै कारण जब उहाँहरूले प्रार्थना गर्नुहुन्छ, म एकदम फोहोरी पापी जस्तो म यसरी प्रार्थना गर्नुहुन्छ। र त्यहाँ धेरै मण्डलीका सदस्यहरूले उहाँहरूले आफ्नो पाप क्षमा पाउनको लागि पाप क्षमा मागिरहेका हुन्छन्। प्रियहरू, साँच्चै यो अहिले धेरै ठुलो समस्या भइरहेको छ जो मण्डली जाने व्यक्तिहरूमा। र मेरी आमा उहाँको आफ्नो युवा अवस्थादेखि नै मण्डली जाने गर्नुहुन्थ्यो। त्यसै कारण म जन्मिनुभन्दा अगाडिदेखि नै वास्तवमा म मण्डली गइरहेको थिएँ। र 1944 मा म जन्मिएको हुँ। र म जन्मिएको 1 वर्ष पछाडि हामी जापानको शासन गराइबाट स्वतन्त्र भयौँ। र 1950 मा फेरि कोरियामा गृहयुद्ध सुरु भयो। त्यति बेला म जम्मा 6 वर्षको मात्र थिएँ। र कोरियाको गृहयुद्ध सुरु भए पछाडि 1 वर्ष पछाडि 1951 मा मेरो आमा बित्नुभयो। र त्यस पछाडि फेरि त्यसको 1 महिना पछाडि मेरो दाजु सेनामा जानुभयो। र यो चाहिँ गृहयुद्धको समय भएको कारणले गर्दाखेरि मेरो बुवा पनि फेरि आर्मीमा जानुभयो। र अचानक यति छोटो समयमा मैले आफ्नो आमा, मेरो दाजु अनि बुवा गरेर 3 जना सबैलाई हाम्रो घरबाट गुमाएँ। र साँच्चै एकदम दयनीय अवस्था थियो हाम्रो त्यति बेला। मेरो दिदी 15 वर्षको हुनुहुन्थ्यो त्यति बेला, मेरो दोस्रो दिदी चाहिँ 13 वर्षको हुनुहुन्थ्यो, म 8 वर्षको थिएँ। त्यसैगरी मेरो भाइ चाहिँ 4 वर्षको मात्र थियो। र त्यति बेला हामीलाई के खाने, के लाउने केही थाहा थिएन। र मलाई अहिले स्पष्ट याद पनि छैन कि हामीले त्यति बेला कसरी गुजारा चलायौं। वास्तवमा यो एकदम कठिन समय थियो। जब 1951 मा मेरो आमा बित्नुभयो, त्यहाँबाट 1962 मा मैले उद्धार पाएँ। यो चाहिँ 11 वर्षको अवधि थियो। र मेरो आमा बितेको वर्षदेखि मैले उद्धार पाएको वर्षसम्म हेर्ने हो भनेदेखि साँच्चै त्यो अवधिमा कुनै एउटा खुसीको दिन थियो त भनेर मैले फर्केर हेर्ने हो भनेदेखि र मैले 51, 52, 53, 54 हुँदै 60, 61, 62 सम्म साँच्चै मलाई केही थाहा थिएन साँच्चै खुसी भन्ने के हो भनेर। म त्यति बेला एकदम भोकाको अवस्थामा पनि थिएँ। र साँच्चै त्यति बेला मैले धेरै कुराहरू खाएँ जुन चाहिँ
पोषण नै नभएको कुराहरू थिए र त्यसै कारण मेरो खुट्टा पनि सानो, मेरो हात पनि एकदम सानो थियो। मेरो युवा अवस्था त्यस्तो थियो। र जब म 15 वर्षको उमेरको भएँ र त्यति बेलादेखि मैले आफ्नो लागि जिउन आफूले केही गर्नु पर्थ्यो र त्यसै कारण मैले चढ्न थालेँ। त्यति बेला जब कुनै पनि जमिनमा यदि कुनै पनि अन्नहरू हुने हो भने त्यो चाहिँ हामी चोर्थ्यौँ। जस्तो हामीले त्यति बेला आलु चोर्थ्यौँ, त्यसै गरी जौहरू पनि चोर्थ्यौँ। साँच्चै यो एकदम पाप हो। त्यो चाहिँ साँच्चै यो पाप थियो। र यसरी मैले मेरा साथीहरूलाई एकसाथ भेला गएर यस्ता खराब कामहरू गर्ने गर्थेँ। यद्यपि मलाई केही थाहा थिएन कि कसरी पाप क्षमादान पाउने, कसरी पापबाट छुटकारा हुने। त्यसै कारण मैले निरन्तर रूपमा कृपया मेरा पापहरू पखाल्नुहोस् भनेर म त्यसरी क्षमा माग्थेँ। र जब हामीले त्यो कुनै सम्मेलन हुने हो भने मुख्य वक्ताहरू आउनुहुन्थ्यो अनि उहाँलाई सोध्ने हो भने तपाईले कसरी पापबाट क्षमादान पाउनुहुन्छ भनेर सोध्ने। र धेरै पास्टरहरूले मलाई भन्नुभयो पश्चाताप गर। र किनभने उहाँहरूले त्यसै कारण मैले धेरै पश्चाताप गरेँ, धेरै पाप क्षमा मागेँ। धेरै गर्दा पनि यद्यपि मेरा पापहरू झन् बढिरहेको थियो। त्यसै कारण त्यहाँ एउटा भजन गीत छ, उहाँहरूले गाउनुहुन्छ र हामी त्यहाँ गाउने गर्छौँ। मैले उद्धार पाएको छु येशूको रगतले भन्ने त्यस्तो गीत छ कोरियामा। र जब साँच्चै मैले प्रार्थना गर्दा येशूको रगतले म उद्धार पाएको छु, बचाएको छु भनेर प्रार्थनामा म माग्थेँ। र त्यति बेला हाम्रो मण्डलीमा एकजना पनि थिएन जसले स्पष्ट रूपमा पापबाट क्षमादान कसरी पाउने भन्ने थाहा थिएन। पास्टर पनि पापी हुनुहुन्थ्यो र त्यसै कारण म पनि त्यस्तै पापी थिएँ। तसर्थ जबकि जसरी घानाको राष्ट्रपतिले एकदम इमानदार भएर पापको क्षमादान माग्नुभयो, पाप क्षमा माग्नुभयो र यो तरिकाले साँच्चै मैले एउटा निश्चितता के पाएँ भने र मैले पुरै बाइबल मैले लगभग 70 देखि 80 पटक पढेको थिएँ र मैले छोटो समयमा र मैले 10 चोटि 20 चोटि पढ्दाखेरि बिस्तारै मैले बाइबलमा एकदम ठुलो चित्र देख्न थालेँ र मैले लगभग 70 देखि 80 पटक बाइबल पढेको थिएँ त्यति छोटो समयमा नै। र जसै मैले यो बाइबल पढ्न थालेँ मैले वास्तवमै मनमा धेरै गहिरोसँग अर्थ थाहा पाउन थालेँ कि बाइबलले हामीलाई पाप क्षमादान पाउने विषयमा कसरी सिकाउँछ, के बताउँछ। किनकि साँच्चै यो चाहिँ बाइबलमा लेखिएको छ भनेर मैले त्यो कुरालाई महसुस गरेँ। त्यसै कारण आज मैले लेवी 4 अध्यायबाट वचन पढेँ। लेवी 4 अध्यायले चाहिँ पापको बलि विषयमा स्पष्ट रूपमा बताउँदछ। र पुरानो करारमा जब इजरायलीहरूले पाप गर्थे उनीहरूले त्यो पाप गर्ने हो भनेदेखि पाप बलि चढाउनु पर्थ्यो। यदि तपाईहरुले लेवी 4 अध्यायमा हेर्नुहुन्छ भनेदेखि त्यहाँ 4 प्रकारको पाप बलिहरूको विषयमा बताएको छ। एउटा छ त्यहाँनिर जब पूजाहरूले पाप गर्ने हो भने र अर्को छ त्यहाँ समुदायको अगुवाले पाप गर्यो भने
त्यसै गरी अर्को छ सारा समुदायले गर्ने पाप र अन्तिममा चाहिँ एउटा सामान्य समुदायको मान्छेले गर्ने पाप छ। यसरी यो विभिन्न 4 प्रकारको हल्का हल्का फरक छ, तर यो पाप बलि विषयमा लेखिएको छ। र किनकि लेवी 4 अध्यायले हामीलाई पाप बलि कसरी चढाउनु पर्ने भनेर स्पष्ट रूपमा सिकाउँदछ। त्यसै कारण मैले यसलाई बारम्बार पढेको थिएँ, लगभग झन्डै मेरो दिमागमा सबै याद हुने गरी। त्यसै कारण आज मैले यो पढेको बाइबलको खण्ड चाहिँ र यसले साँच्चै एउटा सामान्य मान्छेले कसरी पापबाट छुटकारा पाउँछ जब उसले पाप गर्ने हो भने त्यो विषयमा लेखिएको छ। र यो सत्य बुझिसके पछाडि निश्चित रूपमा मैले स्पष्ट रूपमा कसरी पाप क्षमादान पाउन सकिन्छ भन्ने कुरो बुझ्नमा आएँ। र मसँग महामान्य राष्ट्रपतिसँग सबै कुरा बताउन प्रशस्त समय थिएन, तर मैले उहाँसँग कसरी पापबाट छुटकारा पाउन सकिन्छ भनेर त्यो विषयमा चाहिँ स्पष्ट रूपमा बताइदिएँ। र बाइबलभित्र स्पष्ट तरिका छ कि कसरी हामी पापबाट छुटकारा पाउन सक्छौँ। र यो चाहिँ लेवी 4 अध्यायमा रेकर्ड गरिएको छ। र लेवी 4 को 31 पदले बताउँदछ, र यहाँ स्पष्ट रूपमा के बताइएको छ भन्दाखेरि त्यसको सबै बोसो मेलबलिका बलिदानको बोसो चाहिँ त्यसले झिकोस्, अनि पूजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाउन्। त्यसरी पूजारीले त्यसको निम्ति प्रायश्चित गर्नेछन् र त्यसलाई क्षमा हुनेछ। तपाईले जुनसुकै पाप गरेको भए तापनि त्यहाँनिर बाइबलले यो कुरा बताउँछ कि यदि तपाईले पाप बलि चढाउनुहुन्छ भनेदेखि तपाईको पाप चाहिँ क्षमा हुनेछ। यसरी बताइएको छ बाइबलमा। त्यसै कारण मैले यसलाई यो विषयमा पढेर अनि पाप क्षमा पाउने विषयमा मैले बताउन थाले। यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाइ गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्दछ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप त्यसलाई प्रकट हुँदा आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट बाख्री त्यसले ल्याउनु पर्छ। र वास्तवमा तपाईले पाप क्षमादान पाउनको लागि आवश्यक पर्ने त्यहाँ शर्त छ, त्यो चाहिँ जसले पापको बोध हुन्छ, पापी हुँ भनेर थाहा पाउनुपर्छ। र यदि जो कोहीले पनि पाप क्षमादान पाउनु छ भनेदेखि त्यो व्यक्तिले त्योभन्दा पहिला पाप गरेको हुनुपर्छ। र यदि तपाईले पाप गरेको छ भनेदेखि त्यो पापको बदलामा तपाईले पापको बलि चढाउनुहुन्छ र तपाईले त्यति बेला निष्कोट बाख्री ल्याउनु पर्ने हुन्छ। र महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, र हिब्रूको बाइबलमा यसलाई कसरी भनिएको छ त एकचोटि हामी फेरि हिब्रू बाइबल हेर्नेछौँ। हिब्रू 9 अध्यायको 22 पद, हिब्रू 9 अध्यायको 22 पद यस्तो लेखिएको छ, वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सबै थोक शुद्ध पार्दछ र रगत नबगाइकिन पापको क्षमा हुनै सक्दैन। र यहाँ चाहिँ पाप क्षमादानको विषयमा लेखिएको छ। र यसमा के भनिएको छ भन्दाखेरि पापको ज्याला मृत्यु हो, पापको ज्याला बिल्कुल मृत्यु हो। त्यसै कारण रगत नबगाइकिन पापको क्षमा हुनै सक्दैन। यसरी लेखिएको छ यहाँनिर हेर्ने हो भने।
त्यसै कारण तपाईले पाप गर्ने हो भनेदेखि सबभन्दा पहिला के चाहिन्छ त भन्दाखेरि त्यो पाप बलिको लागि पशु चाहिन्छ र तपाईले त्यो पापलाई स्वीकार गरेर मात्रै तपाईको पाप पखालिँदैन, त्यो पाप क्षमा हुँदैन। त्यसै कारण वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्छ र रगत नबगाइकिन पापको क्षमा भने हुनै सक्दैन, किनभने पापको ज्याला चाहिँ मृत्यु हो। पाप त्यत्तिकै पखालिने होइन, तर रगत बगाए पछाडि त्यो पाप क्षमा हुन्छ, पखालिन्छ। तपाईले पापबाट क्षमा पाउनको लागि तपाईको ठाउँमा एउटा बलि चाहिन्छ। तपाईले साधारण रूपमा मेरा पापहरू क्षमा गर्नुहोस् प्रभु भनेर पाप क्षमा हुने कुरा होइन। त्यसै कारण तपाईले एउटा निष्कोट बाख्री लिएर आउनुपर्ने हुन्छ। र त्यसै कारण हामी लेवी 4 अध्यायको 27 पदमा हामी हेर्छौं, यदि समुदायका मानिसहरूमध्ये कसैले अजानमा पाप गर्छ र परमप्रभुले मनाइ गर्नुभएका कुराहरूमध्ये कुनै कुरो गर्छ भने त्यो दोषी हुन्छ। त्यसले गरेको त्यो पाप प्रकट हुँदा त्यसलाई आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूप निष्कोट बाख्री ल्याउनुपर्छ। यसले बताउँदैछ किनकि उसले पाप गरेको कारण उसको सट्टामा मर्नको लागि अर्को एउटा बलि ल्याउनुपर्छ। त्यसै कारण तपाईले एउटा निष्कोट बाख्री ल्याउनुहुन्छ एउटा बलिको स्वरूपमा। र यसमा 29 पदमा के लेखिएको छ त भने त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र होम बलिको ठाउँमा त्यो पाप बलि मारोस्। हो, यो वचन धेरै राम्रोसँग हामीलाई थाहा छ, तर वास्तवमा मैले यो वचनलाई पहिला राम्रोसँग बुझेको थिइनँ। र मलाई थाहा भए अनुसार जब कुनै पनि पास्टरहरूलाई अभिषेक गर्नु पर्यो भनेदेखि टाउकोमा हात राख्ने, त्यसैगरी एल्डरलाई अभिषेक गर्नु पर्यो भने पनि टाउकोमा हात राख्ने, यस्तो गरिन्थ्यो। त्यसै कारण मैले विचार गरेँ कि त्यसो भएदेखि भेडा अनि बाख्राहरू के त्यसो भएदेखि किन पास्टरहरूले किन उसको टाउकोमा हात राख्नु परेको? मलाई त्यो केही थाहा थिएन। किन त्यसो गरेको? म बुझ्न सक्छु कि जब पास्टर हुनुहुन्छ उहाँलाई अभिषेक गर्दाखेरि टाउकोमा हात राखिन्छ। तर किन त्यो भेडा अथवा त्यो बाख्रालाई किन टाउकोमा हात राखेको? उसलाई त्यसलाई पास्टर अथवा कुनै एल्डर बनाउनको लागि हो कि के हो भनेर म एकदम छक्क लागेको थियो। त्यसै कारण यो विषय म प्रष्ट हुनु पर्थ्यो र मैले यो विषयमा किन टाउकोमा हात राख्नु पर्ने त्यो बाख्रीको टाउकोमा थाहा थिएन, तर मलाई जवाफ चाहिएको थियो। र जब तपाईले यो पापको बलि चढाउनुहुन्छ यो एकदम महत्त्वपूर्ण कुरा हो। त्यसो भएदेखि किन यो गर्नु परेको हो त? त्यसै कारण मैले यो जानकारी नभए पनि, मलाई थाहा नभए पनि मैले यो कुरा थाहा पाउनु पर्थ्यो। त्यसै कारण मैले यो बारम्बार बाइबल पढ्दा पनि पत्ता लगाउन सकेको थिइनँ। र त्यसै कारण मैले यो अन्तिममा बुझ्न सकिनँ र त्यतिकै अगाडि बढ्दै थिएँ। जबकि मैले लेवी 16 अध्याय पढ्दाखेरि मेरो मनमा अचानक झड्का लाग्यो र त्यो लेवी 16 अध्यायको 21 पदमा यो प्रष्ट रूपमा जवाफ थियो। अब ठिक भयो। र यसले बताउँछ कि जब हारूनले उसको दुवै हात र त्यो चाहिँ जीवित एउटा बाख्रा बोकामाथि हात राखेको छ र जब यो पाप बलि चढाउने क्रममा चाहिँ
कोही मान्छेले त्यो पापको ज्याला मृत्यु पाउनु पर्थ्यो त्यो पापको लागि, त्यसै कारण पापको ज्याला मृत्यु तिर्नको लागि त्यो बलि हुनु पर्थ्यो। त्यसै कारण भेडा अथवा कुनै बोका अथवा बाख्री ल्याएर पाप बलि चढाउनु पर्थ्यो। र त्यति बेला के गर्नुहुन्छ भन्दाखेरि, र त्यति बेला तपाईले आफ्नो हात चाहिँ त्यो बाख्रीको टाउको माथि हात राख्नुहुन्छ। त्यसो हो भनेदेखि त्यो भेडाले अथवा त्यो थुमाले मेरो पापको चाहिँ बोझ लिनु पर्थ्यो। मलाई यसको कारण थाहा थिएन, त्यसै कारण मैले बारम्बार यो विषयमा जवाफ खोजेको थिएँ बाइबलबाट। मैले बाइबल धेरैचोटि पढेको भए पनि म त्यतिकै अगाडि गइरहेको थिएँ। तब यहाँ यसरी लेखिएको छ कि हारूनले त्यो बोकाको टाउको माथि हात राखेर अनि सारा इस्राएली समुदायको पाप चाहिँ त्यो बोकाको टाउको माथि जान्छ र यसरी चाहिँ सारा इस्राएली समुदायको पाप चाहिँ त्यो एउटा बोकामा सर्छ। प्रियहरू, यदि त्यो बोका चाहिँ त्यत्तिकै त्यो टाउकोमा हात नराखी मर्छ भने त्यसको कुनै अर्थ हुँदैन। र त्यो टाउकोमा हात राख्दा चाहिँ वास्तवमा त्यो पाप त्यो बोकामाथि सर्छ। र वास्तवमा यो भेडा र वास्तवमा तपाईँ मर्नु पर्थ्यो, तर तपाईको सट्टामा अब तपाईको पाप चाहिँ त्यो बोकामाथि गएको कारण बोका मर्नु पर्छ। त्यसरी चाहिँ त्यो पाप पखालिन्थ्यो। त्यसै कारण मैले त्यति बेला किन यो टाउको माथि हात राख्नुपर्छ भन्ने कुराको जवाफ प्रष्ट रूपमा पाएँ। त्यस पछाडि र यदि अब तपाईँ लेवी 4 अध्यायमा जानुहुन्छ र 30 पदमा पुग्नुहुन्छ भनेदेखि त्यति बेला पुजारीले त्यो बलि भएको रगतबाट लिएर उसले वेदीको सिङहरूमा छर्किन्छन्, वेदीको सिङमा लगाउँछन् र त्यहाँनिर लगभग 3 फिट जति अग्लो त्यो हुन्छ र हरेक कुनामा चाहिँ त्यो वेदीमा सिङहरू छ। र तपाईँ त्यहाँ के गर्नुहुन्छ भन्दाखेरि र त्यो बाख्री काटेर आएको त्यो रगत हुन्छ, त्यो रगतलाई चाहिँ पुजारीले त्यो वेदीको सिङहरूमा लगाउँछन्। त्यस पछाडि फेरि मैले सोच्न थालेँ, त्यसो भएदेखि किन त्यो फेरि वेदीको सिङमा चाहिँ रगत लगाउनु पर्छ? फेरि मैले बाइबलबाट फेरि अध्ययन गर्न थालेँ र किन यसरी लगाउनु पर्ने हो त? फेरि यसको कारण चाहिँ मैले फेरि गएर यिर्मया 17 अध्यायमा गएर यिर्मया 17 को 1 पदमा यस्तो लेखिएको छ र हामी यो चाहिँ एकैसाथ पढ्नेछौँ। यहुदाको पाप फलामको औजारले कुदिएको छ, त्यो तिनीहरूका हृदयको पाटीमा र तिनीहरूका वेदीका सिङहरूमा चकमक पत्थरको टुप्पोले खोपिएको छ। आङसँगै हुनुहुन्छ र उहाँ एकदमै सुन्दर हुनुहुन्छ र अहिले यो उल्था गर्दै गरेको कारणले गर्दा एकदम प्रसिद्ध पनि हुनुभएको छ नि, होइन? र वास्तवमा पागवान हुनुहुन्छ मेरो विशेष उल्था गर्ने व्यक्ति चाहिँ। र अहिले उहाँ यही खोरियामा हुनुहुन्छ, तर उहाँ वास्तवमा 2 हप्ताको लागि क्वारेन्टिनमा हुनुहुन्छ, त्यसै कारण यहाँ हुनुहुन्न। र किनकि उहाँले चाहिँ पास्टर पागवानले उहाँले अमेरिकाको सिटिजनशिप नागरिकता पाउनुभयो, त्यसै कारण उहाँ अहिले भर्खरै आएको कारणले गर्दाखेरि उहाँ
उहाँ क्वारेन्टिन फेसिलिटी लिएर अहिले कोरियामा हुनुहुन्छ। उहाँ छिटै निस्किनु पर्ने, तर 3 दिन मात्रै भयो। त्यसै कारण उहाँ अहिले हुनुहुन्छ उहाँको खाली ठाउँ भर्नको लागि। र यो ब्रदर आनसाङ्गी र जब हामी सँगै यात्रा गर्ने हो भने र हामी सँगसँगै जाने हो भनेदेखि साँच्चै कसले गाडी चलाउनुपर्छ र युवाले गर्नुपर्छ नि, किनकि उसको नामको अर्थ चाहिँ नयाँ बाटो हो नि। त्यसै कारण हामी सबै ठाउँ जाँदा नयाँ बाटोबाट, र त्यसै कारण यो ब्रदरसँग जाने हो भनेदेखि यो नयाँ बाटोमा हिँड्नुपर्छ। जब उसले उल्था गरिरहेको छ र त्यहाँ धेरै राम्रो अङ्कहरू आयो, राम्रो उल्था गरिरहेछ, ऊ सुन्दर छ, राम्रोसँग उल्था गरिरहेछ, मभन्दा अलिकति अग्लो पनि छ, र यसरी चाहिँ उसको हामी मूल्य बढावा गर्छौँ। र म एकदम खुसी छु कि साँच्चै अहिले युवा व्यक्तिहरू वृद्धि भइरहेका छन्, र मलाई लाग्छ मेरो 10 जना जति उल्था गर्ने व्यक्तिहरू हुन्छ, फ्रेन्च, स्पेनिस र थुप्रै प्रकारको भाषाहरू उल्था गर्ने मेरो उल्था गर्ने व्यक्तिहरू छन्। र यदि तपाईले यिर्मिया 17 को 1 पदलाई हेर्नुहुन्छ भनेदेखि त्यहाँ पाउनुहुन्छ, तर यसले यसरी बताउँदछ कि यहुदाको पाप फलामको औजारले कुदेको छ, त्यो तिनीहरूका हृदयको पाटी र तिनीहरूका वेदीका सिङहरूमा चकमक पत्थरको टुप्पोले खोपिएको छ। प्रियहरू, म अहिले एकदम बुढो हुँदै गएको छु। हो, यहाँ भएका प्राय व्यक्तिहरू मध्ये मभन्दा बुढो कोही पनि हुनुहुन्न, र म अहिले 77 वर्षको भएँ। र जब तपाईँ मेरो उमेरमा आइपुग्नुहुन्छ, त्यहाँ थुप्रै राम्रा कुराहरू छन् जो युवाहरूले बुझ्न सक्नुहुन्न, र विशेष कुरा चाहिँ म बुढो भइसकेको छु र मसँग 4 जना नाति नातिनाहरू छन्, र एक हप्तामा एकचोटि म मेरा ती नाति नातिनीहरूसँग म चाहिँ भिडियो च्याट मार्फत कुरा गर्छु। मेरा नाति नातिनीहरू एकदम सुन्दर छन्, र जब यो हाम्रो यो मेरो उमेरमा आउने हो भने थुप्रै राम्रो कुराहरू हुन्छ, र यति बेला यो स्मरण शक्ति सम्झने क्षमता पनि कम हुन्छ, र यो उमेरमा आउँदा स्मरण शक्ति घट्ने कुरा चाहिँ किन राम्रो छ भने, र यदि यो सम्झने क्षमता घट्ने हो भनेदेखि हरेक कुराहरू सजिलो हुन्छ, कुनै विशेष एउटा जटिल हुँदैन। र यदि उदाहरणको लागि गरौँ, यदि मैले कुनै ऋण तिर्नु छ भने यदि मैले त्यो बिर्सिने हो भने राम्रो हुन्छ। त्यसै गरी मैले कुनै केही नराम्रो काम गर्ने हो भने त्यो बिर्सिन्छु भने मेरो लागि राम्रो हुन्छ। र हो, म अहिलेसम्म मलाई ऋण चाहिँ छैन, तर पनि र धेरै कुराहरू छन्, यदि तपाईँले कुनै कुरा बिर्सिनुहुन्छ भने पनि राम्रो हुन्छ। जब मेरो श्रीमती, मलाई लाग्छ मेरो श्रीमतीले मैले भन्दा छिट्टै उनले आफ्नो सम्झना शक्ति गुमाइरहेकी छन्, र जब तपाईँ कतिपय कुरा सोच्नुहुन्छ जुन चाहिँ साँच्चै एकदमै गम्भीर हुने अवस्था पनि हुन्छ, र यो उमेरमा आइपुग्दा धेरै राम्रा कुराहरू छन् जुन युवाहरूले बुझ्न सक्नुहुन्न। तपाईले बुझ्न सक्नुहुन्न कि युवाहरूले बुझ्न सक्नुहुन्न कि यो कति राम्रो छ, र युवाहरूले साँच्चै त्यो बाइबलको पदहरू सम्झिन सक्नुहुन्छ होला, तर म अहिले कतिपय बाइबलको पदहरू पनि बिर्सिन थालिसकेँ। किन तपाईको मनको पाटी, हृदयको पाटी र अनि वेदीको सिङमा त्यो पाप लेखिनुपर्छ। र अहिले उदाहरणको लागि हामी कुरा गरौँ, यो हाम्रो ब्रदर र मैले व्यापार गर्यौँ मानौँ, यदि मसँग
घडी कारखाना छ भने र ऊ चाहिँ त्यो एउटा पसल चलाइरहेको छ जसमा त्यो घडी बिक्री हुन्छ र उसले मबाट घडीहरू लगेर उसको पसलमा बिक्री गर्छ। नयाँ ब्रान्डको घडी आएको छ, के तपाईँ किन्न चाहनुहुन्छ? त्यसो भएदेखि मसँग पैसा छैन। ठिक छ, तिमी अहिले लगाएर पसलमा राख्दै गर, बेचेर पछि मलाई पछि पैसा दिनु। र यसलाई चाहिँ उधारो क्रेडिट भनिन्छ नि। र त्यसो भएदेखि त्यो उधारोमा सामान लेनदेन गर्ने भने कसरी त्यो रेकर्ड राख्ने त? कसरी हिसाब किताब राखिन्छ त? र मानौ मैले 300 वटा घडी चाहिँ मैले उसलाई दिएँ र मैले आफ्नो हिसाब किताबमा चाहिँ राख्छु नि, होइन? र ब्रदर आमसाङले पनि आफ्नो फाइलमा राख्छ नि, होइन? रेकर्ड। यसरी जब ब्रदर आएर मलाई पैसा तिर्न आउँछ, पास्टर यहाँ मेरो रेकर्ड बुकमा हेर्नुहोस्, लेख्नुहोस्, र मैले तपाईको 300 वटा घडी ल्याएको थिएँ तर अहिले मैले सबै पैसा तिरेँ, त्यसै कारण अब यो काट्नुपर्छ होइन त भनेर यसरी चाहिँ रेकर्ड हेरिन्छ, हिसाब किताब मिलाइन्छ। र परमेश्वर र हामी बीचमा पनि साँच्चै आफ्नै प्रकारको हिसाब किताब र हुन्छ। र परमेश्वरले उहाँको आफ्नो हिसाब किताब वेदीको सिङमा राख्नु भएको छ। र जब तपाईले पाप गर्नुहुन्छ त्यति बेला उहाँले यो वेदीको सिङमा तपाईको पाप देख्नुहुन्छ। र त्यस पछाडि उहाँले त्यो वेदीको सिङमा कसको पाप के हो भनेर स्पष्ट रूपमा देख्ने गरी लेख्नुहुन्छ। र त्यसै गरी मेरो आफ्नो पाप मेरो हृदयको पाटीमा पनि लेखेको हुन्छ। र जब तपाईले पाप गर्नुहुन्छ तपाईले स्पष्ट रूपमा त्यो याद गर्नुहुन्छ नि, होइन र? र परमेश्वरको अगाडिमा र हो मेरो पार्टीको हृदयमा ठिक छ। र त्यसै गरी यो वेदीको सिङमा लेखिएको पाप चाहिँ परमेश्वर तर्फको हो। त्यसै कारण त्यो परमेश्वरको तर्फमा भएको त्यो वेदीको सिङमा लेखिएको पाप हुन्छ, त्यो चाहिँ मेटाइनु पर्छ। जसै त्यो एउटा थुमाको टाउकोमा हात राखिन्छ, त्यस पछाडि त्यसलाई काटेर रगत बगाउँछ उसले, र त्यो प्रधान पुजारीले के गर्ने हो भने त्यो रगत लिएर वेदीको सिङमा लगाउँछन्। र उसले के गरेको हो भन्दाखेरि त्यो वेदीको सिङमा भएको पापलाई मेटाएको हो त्यसरी। र म दैजानमा बस्ने बेलामा त्यति बेला र चकबोर्ड प्रयोग गर्थ्यौँ हामीले। र त्यसै कारण त्यो त्यहाँ भएको एउटा व्यापारीले उधारो कसैले लाने हो भनेदेखि त्यो चकले सबै त्यो हिसाब किताबहरू राख्नुहुन्थ्यो। र जब मान्छेले पैसा तिर्न लिएर आउँथ्यो, पैसा लिएर त्यो सबै मेटाउनुहुन्थ्यो। त्यसरी नै जब त्यो वेदीको सिङमा त्यो रगत लगाइन्छ अनि त्यो मेटिन्छ। किन भन्दाखेरि त्यो थुमा काटेर रगत बगाएको छ। त्यसै कारण त्यहाँ त्यो तपाईको पापको हिसाब किताब लेखाजोखा सबै मेटिनुपर्छ। त्यसै कारण येशूले क्रुसमा बगाएको रगतले चाहिँ हाम्रो त्यो वेदीको सिङमा परमेश्वरको तर्फमा भएको सबै हाम्रो पापहरू चाहिँ मेटायो। त्यसै कारण तपाई शुद्ध पारिनुभयो। बुझ्नुभयो यहाँहरू सबैजनाले? त्यसै कारण येशू ख्रीष्ट यो संसारमा हाम्रो पापको लागि आउनुभयो। येशू उहाँ चाहिँ एउटा थुमाको रूपमा हाम्रो पापको लागि आउनुभयो। बुझ्नुहुन्छ यहाँले यो कुरालाई? त्यसै कारण परमेश्वरले येशू ख्रीष्टलाई यो पृथ्वीमा पठाउनु भयो। उहाँले यो संसारमा किन पठाउनु भयो भने हाम्रा पापहरू पखाल्नको लागि आउनुभयो।
र येशू ख्रीष्ट हाम्रो पाप पखाल्न आउनुभयो र प्रियहरू साँच्चै पाप चाहिँ हामीले केही गरेको कारण पखालिने होइन त्यसै कारण तपाईले एउटा बाख्री अथवा एउटा थुमा ल्याएर त्यसलाई बलि चढाउनु र त्यति बेलाको समयमा साँच्चै हामीले पाप गर्ने हो भने बारम्बार बलि चढाउनु पर्थ्यो र यदि तपाईले एउटा पाप गर्ने हो भनेदेखि त्यो एउटा पापको बदलामा एउटा बलि ल्याएर आउनु पर्थ्यो र हिब्रूको पुस्तकले हामीलाई एकदम स्पष्ट रूपमा के बताउँदछ भने र किन त्यो पुरानो करारमा गरेको सबै थुमा अनि भेडा अनि बाख्रा काटेर सबै त्यो बलि चढाउने कुरा चाहिँ येशू ख्रीष्टको छायाको कुरा हो येशूले चाहिँ यसरी एक पाप गरेर पखाल्नु भएको होइन हामीलाई तर येशूले एकैचोटि पूर्ण रूपले एकैचोटि बलि चढाएर हाम्रो पाप पखाल्नु पर्थ्यो उहाँले जबकि तपाईँ हामीले हिब्रू 10:11 पदमा के लेखेको छ भने येशू ख्रीष्ट जो प्रधान पुजारी भएर असल कुराहरूको लागि आउनुभयो र यो चाहिँ कुनै मानिसको हातले अथवा कुनै यो संसारको अङ्ग पनि होइन तर यो चाहिँ पूर्ण पवित्र स्थान हो र पुरानो समयमा साँच्चै त्यो मन्दिरलाई जनाउँछ तर बाइबलले चाहिँ पाल भनेर भेटुने पाल भनेर बताउँदछ र किन त्यसलाई भेटुने पाल भनेको भने त्यो पुरानो करारको समयमा उनीहरू एक ठाउँबाट अर्को ठाउँ गई घुमिरहेका हुन्थे बारम्बार त्यसै कारण उनीहरूले त्यसलाई टेन्ट एउटा पालको रूपमा बनाए त्यसै कारण उनीहरू एक ठाउँबाट अर्को ठाउँमा घुमै गरेका हुन्थे त्यसै कारण उनीहरूले त्यो भेटुने पाल बनाएका थिए तर जब सोलोमनको पालामा आएर त्यो मन्दिर बनायो र त्यसै कारण जब येशूको राजसिंहासनमा बस्नुभयो त्यस पछाडि उहाँले त्यो मन्दिर बनाउने निर्णय गर्नुभयो त्यसै कारण त्यसरी अनि फेरि पछि सोलोमनको पालामा त्यो परमेश्वरको मन्दिर बन्यो जबकि त्यो भेटुने पाल चाहिँ स्वर्गमा भएको जस्ताको तस्तै त्यो रूपमा नमुनाको रूपमा बनाएको थियो र स्वर्गमा साँच्चै त्यो समयको परिधि छैन तर यो संसारमा चाहिँ समयको राज्य छ त्यसै कारण पृथ्वी जसै घुमिरहन्छ समय बित्दै जान्छ र यद्यपि तपाईले अर्पण बलि चढाए तापनि जब समय बित्दै जान्छ यद्यपि तपाईले बलि चढाएको भए तापनि र तपाईले त्यो बलि चढाएर पाप पखालिए तापनि र यदि तपाईले फेरि अर्कोचोटि पाप गर्ने हो भनेदेखि र त्यो तपाईले गरेको पाप चाहिँ त्यो विगतमा जाँदैन त्यसै कारणले गर्दा त्यो पापको दोषी चाहिँ तपाई हुनुहुन्छ त्यसै कारण जति पटक पाप गर्ने हो त्यति पटक नै त्यति बेलाको समयमा बारम्बार बलि चढाइरहनु पर्थ्यो त्यसै कारण हिब्रू 9:11 पदले के बताउँछ भन्दाखेरि जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो र उहाँले भन्नुहुन्छ उहाँ चाहिँ महान र सिद्ध पवित्र स्थानमा जानुभयो जो हातले बनेको होइन र यो संसारमा बनाएको भेटुने पाल चाहिँ त्यो मानिसको हातले बनाएको हो र जुन यो संसारमा चाहिँ हातले बनाएको यो वास्तवमा भेटुने पाल छ त्यसको साँचो रूप चाहिँ स्वर्गमा छ र स्वर्गमा भएको मन्दिर अनि यहाँ भएको मन्दिरमा चाहिँ के फरक छ त
र यहाँ चाहिँ समयको संसार छ तर त्यहाँ चाहिँ अनन्तको राज्य छ र जुन पनि त्यो अनन्तको राज्यमा भएको कुरा सबै अनन्तको लागि हुन्छ र हाम्रो यो शरीरको साथमा हामी त्यो अनन्तमा प्रवेश गर्न सक्दैनौँ जे पनि त्यो अनन्त छ त्यो मात्रै अनन्तको राज्यमा प्रवेश गर्न सक्छ त्यसै कारण त्यो बलि पनि अनन्त हुन जरुरी छ र यदि तपाईले यो संसारमा बलि दिनुहुन्छ भने चढाउनुहुन्छ भने र तपाईले त्यो बलि चढाउँदाखेरि तपाईको पाप पखालिन्छ एक पटकको लागि जबकि तपाईले अनन्तको लागि त्यो अनन्तको वेदीमा बलि दिनुहुन्छ त्यो अनन्तको लागि हुन्छ र सदाको लागि पाप पखालिन्छ जसै येशू अघिबाटै आइसकेका असल कुराका प्रधान पुजारी भएर आउनुभयो उहाँ अझ महान र सिद्ध पवित्र स्थानमा जानुभयो जो हातले बनेको होइन अर्थात् यस सृष्टिको अङ्ग पनि होइन त्यसै कारण अर्को 12 पदमा लेखेको छ बोका र बाछाहरूको रगतले होइन बोका र बाछाको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति उहाँ महापवित्र स्थानमा बस्नुभयो प्रवेश गर्नुभयो अनन्त उद्धार प्राप्त गरिदिनु भयो हाम्रो लागि अनन्त उद्धार उहाँले अनन्त उद्धार प्राप्त गरिदिनु भयो आमेन आमेन त्यसै कारण तपाईले आफ्नो पाप चाहिँ अब तपाईको पाप चाहिँ येशू ख्रीष्टमा सार्नु जरुरी छ र मैले बाइबलमा यो सबै ठाउँमा खोजेको थिएँ र प्रियहरू साँच्चै बाइबल चाहिँ परमेश्वरको साँचो वचन हो र कुनै पनि एकजना व्यक्तिले यो बाइबललाई लेख्न सक्दैन यो चाहिँ जोडीमा छ यो एकदम गहिरो छ अनि यो निश्चित छ साँच्चै यो अचम्मको छ मत्ती 3 अध्याय र एकदम रमाइलो एकदम चाखलाग्दो वचन छ मत्ती 3 अध्याय हामी मत्ती 3 अध्याय हेर्न गइरहेका छौं तेह्र पद मत्ती 3 को 13 पद तब येशू गालीलबाट यूहन्ना कहाँ तिनीद्वारा बप्तिस्मा लिन एर्दनमा आउनुभयो र बप्तिस्मा दिने यूहन्नाले एर्दन नदीमा पश्चातापको लागि बप्तिस्मा दिइरहेका थिए र येशू ख्रीष्टको नजिक आउनुभयो र एउटा साँच्चै पश्चातापको एउटा विशेष महत्त्व भएको कारण बप्तिस्मा दिइरहेका थिए जबकि एक दिन येशू ख्रीष्ट चाहिँ यूहन्ना कहाँ बप्तिस्मा लिन आउनुभयो र यूहन्ना एकदम त्यहाँनिर अचम्ममा परे मैले पो तपाईबाट लिनुपर्ने किन तपाई म कहाँ आउनुहुने र येशूले के भन्नुभयो र 15 पदमा हामी हेर्ने छौं तब येशूले तिनलाई भन्नुभयो अहिलेलाई यसै हुन देऊ किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पूरा गर्नुपर्दछ तब यूहन्ना राजी भए अहिलेलाई यसै हुन देऊ किनभने यसरी नै हामीले सबै धार्मिकता पूरा गर्नुपर्दछ र सबै धार्मिकता पूरा गर्नुपर्छ यसको मतलब के हो भन्दाखेरि सबै पाप पखाल्नुपर्छ त्यसै कारण र त्यसो भएदेखि उहाँले कसरी हाम्रो सबै पापहरू पखाल्नु भयो त
र यदि हामीले यशाया 53 को 6 पद हेर्ने हो भनेदेखि हामी सबै भेडा चाहिँ बरालेका छौं र हामी आफ्नै बाटोतिर लागेका छौं तर परम प्रभुले उहाँमाथि हामी सबैको अधरमा हालिदिनु भएको छ। प्रियहरू हो, येशू ख्रीष्टले हाम्रो पापको लागि दण्ड पाउनका लागि र उहाँले हाम्रो पापको बलिको थुमा हुनको लागि उहाँले हाम्रो पापहरू लिनुपर्छ आफूमा। र किनकि येशू ख्रीष्ट यो संसारमा आउनुको कारण चाहिँ उहाँले हाम्रो सबै पापहरू लिनुभयो अनि उहाँले हाम्रो पापको लागि मर्नुभयो। जसरी तपाईले आफ्नो हात चाहिँ त्यो बोकाको हातमा अथवा बाख्रीको हातमा राख्नुहुन्छ र आफ्नो पाप सार्नुहुन्छ र जसरी हारूनले त्यो बोकाको टाउकोमा हात राख्ने हो भनेदेखि सबै त्यो प्रधान पुजारी मार्फत चाहिँ बोकाको टाउकोमा हात राख्दाखेरि इजरायलीहरूको पाप चाहिँ सरेर जान्थ्यो। त्यसैकारण बप्तिस्मा दिने यूहन्ना पनि प्रधान पुजारी हुनुहुन्थ्यो, उहाँको बुवा पनि प्रधान पुजारी हुनुहुन्थ्यो र येशू ख्रीष्ट जो क्रुसमा मर्नुभन्दा अगाडि र उहाँले चाहिँ येशू ख्रीष्टलाई सबै पापहरू हस्तान्तरण गर्नु पर्थ्यो। अहिले येशू ख्रीष्ट चाहिँ यूहन्ना कहाँ बप्तिस्मा लिन आउनु भएको छ र यूहन्नाले चाहिँ येशू ख्रीष्टलाई रोक्न खोजिरहेको छ। म पो हजुरबाट लिनुपर्ने बप्तिस्मा, तर के तपाईँ म कहाँ आउने? तर येशूले भन्नुभयो अहिलेलाई यसै हुन देऊ, किनकि यसरी नै हामीले सबै धार्मिकताहरू पुरा गर्नुपर्नेछ। जब उहाँले सबै धार्मिकता पुरा गर्नुपर्छ भन्नुभयो र यसले के जनाउँछ भने यसले सबै हाम्रा पापहरू पखाल्ने कुरा दर्शाउँछ र यदि सबै हाम्रा पापहरू पखालिने हो भने हामी धर्मी हुन्छौं। त्यसैकारण हाम्रा सबै पापहरू येशू ख्रीष्टमा पठाउनको लागि र येशू ख्रीष्टले त्यो बप्तिस्मा लिनको लागि मात्रै आउनु भएको होइन, त्यतिकै कि सारा हामी सबैको पापहरू चाहिँ उहाँमा हस्तान्तरण गर्नु पर्थ्यो। र त्यसैकारण उहाँले स्पष्टसँग भन्नुभयो कि यूहन्ना 1:29 पदमा स्पष्टसँग भनेको छ कि जब दोस्रो दिन, र यो चाहिँ वास्तवमा यूहन्ना र मत्ती दुईटा फरक पुस्तकहरू हुन्, जबकि यसले बताउँछ अर्को दिन भनेको मतलब येशू ख्रीष्टले बप्तिस्मा लिएको अर्को दिन। हिजो येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो यूहन्नासँग र त्यस पछाडि आज फेरि, र जब त्यति बेला यूहन्नाले भन्छन् हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। आमेन आमेन, सबैजना आमेन। हामीले एउटा कुरा एकदम स्पष्टसँग बुझ्न पर्ने कुरा के हो भने तपाईको पाप अहिले कहाँ छ त? यो चाहिँ येशू ख्रीष्टमा हस्तान्तरण भइसकेको छ। र जब तपाईले त्यो पाप बलि चढाउनुहुन्थ्यो र प्रधान पुजारीले त्यो बोकाको टाउकोमा हात राख्दथे र त्यसरी सारा इस्रायलको पाप चाहिँ थुमामा अथवा बोकामा सर्थ्यो र जब त्यो रगत बगाउँदै त्यो थुमा चाहिँ मर्थ्यो, त्यो एउटै विधिद्वारा बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्टमा पाप चाहिँ हस्तान्तरण गरिदिएका थिए। तब अर्को दिन येशू ख्रीष्टलाई हेरेर यूहन्नाले भन्छन् हेर संसारको पाप उठाइ लैजाने परमेश्वरका थुमा। प्रियहरू, साँच्चै येशू ख्रीष्टले हाम्रो सदाको लागि पाप सिद्ध्याउनु भयो र येशू ख्रीष्टको चाहिँ अनन्तको राज्य हो, हाम्रो चाहिँ समयको राज्य हो। त्यसैकारण येशू ख्रीष्टले यो संसारमा भएको वेदीको सिङमा रगत लगाएर पाप क्षमा गरेको होइन कि उहाँले स्वर्गमा भएको वेदीको सिङमा उहाँले त्यो रगत छर्केर सदाको लागि हाम्रा पापहरू पखाल्नु भयो। आमेन। त्यसैकारण येशू ख्रीष्ट हाम्रो पापहरू पखाल्न आउनुभयो र एकचोटि हामी मानौ हामी पापी छौँ अहिले उदाहरणको लागि, र यदि हामीले आफूलाई पापी भन्छौँ भने येशू ख्रीष्ट
ले क्रुसमा बगाएको रगत चाहिँ व्यर्थै भयो। sins have been washed away. यो चाहिँ एकदमै हास्यास्पद कुरा हो। 아멘 되십니까? Amen, everyone. स्पष्ट रूपमा येशू ख्रीष्टले हाम्रा सबै पापहरू लिनुभयो 예수님이 우리 죄를 र अनि उहाँ क्रुसमा टाँगिनुभयो। Wash away our sins. 만일에 여러분 우리가 죄인이라고 한다면 Let's say र अन्तिममा उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले के सिद्ध्याउनु भयो? then this means that Jesus was not able to wash our sins away. र उहाँले यो संसारमा आउनुभएको कर्तव्य पुरा गर्नुभयो 하게 र उहाँले हामीलाई हाम्रा सबै पापबाट छुटाउने काम सिद्ध्याउनु भयो। Received all of our sins. 십자가에 र प्रियहरू, अब तपाईँले आफ्नो पाप क्षमादान पाउनको लागि तपाईँ आफैले केही गर्नुपर्ने होइन। 이루었 हामीले विश्वास गर्न यो जरुरी छ कि येशू ख्रीष्टले हाम्रा सबै पाप पखाल्नुभयो। आमेन। And he passed away. 뭘 다 이루었 हामी आफू होइनौँ जसले हाम्रो आफ्नो पापहरू पखाल्दछौँ 사명을 र तपाईँले जे केही गर्नुभएको होस्। Of coming to this earth. 우리 죄를 사는 र 걸다 이루었다. प्रियहरू, तपाईँले जे केही गरेको भए पनि तपाईँले सानोभन्दा सानो पापको हिंसा पनि तपाईँले 하는 게 아니고 हटाउन सक्नुहुन्न Not that we have to do something. र तपाईँले आफ्नो शक्ति प्रयासद्वारा केही गर्न सक्नुहुन्न। 하신 걸 믿어야 합니다. We must believe that Jesus washed away our त्यसै कारण 아멘. हाम्रो ठाउँमा 죄는 우리가 येशू ख्रीष्ट मर्नुभयो। त्यसै कारणले हामी अनुग्रहबाट उद्धार पाएका हौँ। 일을 해도 no matter र जबकि अहिले धेरै मानिसहरू मण्डली गए तापनि उनीहरूले आफूलाई येशूलाई विश्वास गरेको छु भन्नु भए तापनि फेरि उहाँहरूले आफूलाई पापी छु भन्नुहुन्छ। 열심으로 사야지. sin can never be washed र away. त्यो चाहिँ येशू ख्रीष्टलाई पूर्ण रूपले खिल्ली उडाउने कुरा हो। 죄를 대신해 हो, म पापी हो 은혜로 구원을 받았다는 거예요. That's why because he र died. यदि मैले पापी छु भनेर मलाई भन्छु भने येशू ख्रीष्टले क्रुसमा बगाएको रगत व्यर्थै भयो। 참 많은 사람이 교회를 다니면서 स्पष्ट रूपमा येशूले हाम्रा सबै पापहरू लिनुभयो They say that they believe र उहाँले त्यो क्रुसमा मर्दै गर्दा say they are sinners. भन्नुभयो, 아주 모욕한 That is, अन्तमा उहाँले भन्नुभयो अब सिद्धियो, अनि उहाँले आफ्नो प्राण सिद्ध्याउनु भयो। I'm a sinner. 예수 내 죄를 사러 와 내 죄를 못 사했다는 이야기가 되는데 र उहाँले यो संसारमा आउनुभएको उद्देश्य अनि कर्तव्य पुरा गर्नुभयो 더 예수님을 र उहाँले हाम्रा सबै पापहरू पखाल्ने काम सिद्ध्याउनु भयो। More than that. 여러분 우리는 죄인이 아닙니다. We are not. र अब हामीले हाम्रो पाप क्षमादान पाउनको लागि आफैले केही गर्नुपर्ने होइन। 뭘한 게 아니라 हामीले येशूले सबै पाप पखालेको कुरालाई विश्वास गर्नुपर्ने हो। आमेन। But at the very moment when Jesus died on the 우리 cross 죄 for our sins, र हामी आफैले हाम्रो पाप पखाल्ने होइन। our sins was put to an end. तपाईँले जे सुकै गरेको भए तापनि And all of our sins were र washed. तपाईँहरूले सानोभन्दा सानो केही पनि पाप तपाईँले This is को लागि केही गर्न सक्नुहुन्न। that all my sins. वास्तवमा यो तपाईँ हाम्रो आफ्नो मेहनत परिश्रम हाम्रो सङ्घर्षले गर्न सक्ने केही पनि होइन। वास्तवमा This is what you mean when you say 제가 뭘 해서 죄 사함 받은 게 아니에요. everyone. It's not that त्यसै कारण उहाँ हाम्रो ठाउँमा मर्नुभयो, त्यसैले हामी वास्तवमा अनुग्रहद्वारा उद्धार पायौँ। way. 저는 죄인이 아닙니다. र जबकि आज धेरै मानिसहरू मण्डली गए तापनि उहाँहरूले भन्नुहुन्छ म विश्वास गरेको छु, तर फेरि भन्नुहुन्छ म पापी हो। And I already paid the price. त्यो चाहिँ येशू ख्रीष्टलाई पूर्ण रूपले खिल्लीमा उडाउने कुरा हो। In America. यदि मैले आफूलाई पापी छु भन्छु भने So my grandkids, they're so cute. र येशू मेरो लागि क्रुसमा मर्नुभयो तर फेरि पनि मेरो पाप पखाल्नु भएन भन्ने अर्थ हो। र योभन्दा ज्यादा येशूलाई खिल्लीमा उडाउने कुरा केही पनि हुँदैन। हामी पापी होइनौँ र जुनसुकै प्रकारको पाप तपाईँले गरेको भए पनि And then there is a place called, जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो if you go there, there's a variety of हाम्रो सबै पापको दण्ड उहाँले अन्त्य गरिदिनु भयो। हाम्रा सबै पापहरू पखालिए। my daughter-in-law and also my son goes. यो नै हामीले विश्वास गर्नुपर्ने मुख्य कुरा हो। One and also his मेरा सबै पापहरू पखालिए। and also with his couple and also Pastor Terry's couple. जब तपाईँले मैले येशूलाई विश्वास गर्छु भन्नुहुन्छ, यो हो वास्तवमा विश्वास गर्नुपर्ने कुरा। And so then when the check comes र out, येशू ख्रीष्टको क्रुसको रगतले सबै पाप पखाल्नु भयो। त्यही कारण मैले पाप गरे तापनि म पापी होइन, म धर्मी हुँ। किनभने येशू ख्रीष्टले मेरो पापको लागि क्रुसमा दण्ड भोग्नुभयो। त्यसै कारण मेरो त्यो पापको मोल सबै तिरिसकिएको छ। र मेरा नाति नातिनीहरू छन् अमेरिकामा र मेरा ती नाति नातिनीहरू एकदम सुन्दर छन्। हजुरबा म ह्यामबर्गर खान चाहन्छु र जहिले पनि म त्यहाँ जाने हो भने म उनीहरूलाई लिएर ह्यामबर्गर खान लान्छु।
र त्यस पछाडि म भने गर्छु मेरो बुवाले पनि हामी आज ह्यामबर्गर खान किन नजाने र त्यहाँनिर 5 जना व्यक्तिहरू जो साँच्चै ह्यामबर्गर खान एकदम मन पराउँछन् मैले त्यहाँ लिएर जान्छु र मैले नाति नातिना लिएर जान्छु र मेरो बुहारी अनि मेरो छोरा पनि त्यहाँ जान्छ पास्टर पाकपाङ पनि आउनुहुन्छ उहाँको छोराछोरी लिएर र उहाँको श्रीमान श्रीमती र पास्टर टेरीको श्रीमान श्रीमती अनि उहाँहरूको बच्चाहरू लिएर आउनुहुन्छ र साँच्चै त्यो बच्चाहरू एकदम प्रशंसनीय छन् र लगभग त्यो बेलामा रेस्टुरेन्टमा $200 जतिको बिल आउँछ र तिमीहरू जे मन लाग्छ अर्डर गर भन्ने र उनीहरूले त्यो माग्छन् र त्यस पछाडि मैले साइन गरेर उनीहरूलाई $200 तिर्छु र साँच्चै त्यो बच्चाहरूले एकदम मन पराएर खान्छन् र खाइसके पछाडि र उनीहरूले त्यो ठुलो चाहिँ खान्छन् र म चाहिँ सानो र त्यस पछाडि म उनीहरूलाई भन्छु ए तिमीहरू किन त्यसो आइसक्रिम खाँदैनौ हजुर बा पुरै पेट भरिएको छ हामी अब कति पनि खान सक्दैनौँ उनीहरू यसरी भन्छन् अगाइसके पछाडि साँच्चै उनीहरू चाहेर पनि खान सक्दैनन् र हाम्रो मनमा पनि जब येशू ख्रीष्टको महान भएको त्यो प्रेम आएर भरिन्छ त्यहाँ कुनै अरू कुरा रहने ठाउँ हुँदैन र यूहन्ना 8 अध्यायमा व्यभिचारमा पक्रेकी स्त्री जब उसले येशू ख्रीष्टद्वारा अनुग्रहद्वारा उसले उद्धार पाइन् पाप क्षमादान पाइन् अनि येशू ख्रीष्टलाई छोडेर ऊ जाने बेलामा उनको मनभरि पुरा खुसी र धन्यवादीले भरिएको थियो टन्न हुने गरी 우리의 범죄함을 위한 내어 주님께서 यो एकदम टन्न भएको छ 의롭다 하시는 र उनी जति बेला पनि एकदम धन्यवादी थिइन् साँच्चै उले खाना पकाउँदा पनि उले आराम गर्दा पनि उनी हिँड्दा पनि 로마 3장 23절 र उनको त्यो मनभित्र कति पनि ठाउँ थिएन कि त्यो अरू दुष्ट कामहरू गर्नको लागि येशू ख्रीष्टद्वारा पाप क्षमादान पाइसके पछाडि त्यति धेरै खुसीले मन भरिएको थियो र व्यभिचारको लागि उनको मनमा अब ठाउँ थिएन र पाप जसलाई हाम्रो प्रयासले धुन सक्ने अथवा पखाल्न सक्ने कुरा होइन येशू जब हाम्रो पापको लागि क्रुसमा मारिनु भयो उहाँले हाम्रा सबै पाप सदाको लागि पखाल्नु भयो र उहाँले पूर्ण रूपले पखाल्नु भयो उहाँले त्यो रगत बगाएर र रोमी 4 को 25 पदमा बाइबलले के बताउँछ भने र येशू ख्रीष्ट हाम्रो पापको लागि मर्नुभयो र त्यसै गरी हामीलाई धर्मी तुल्याउनलाई पुनर्जीवित हुनुभयो आमेन र येशू ख्रीष्टले हामीलाई धर्मी भन्दै हुनुहुन्छ रोमी 3 को 23 पदले भन्छ हामी सबैले पाप गरेका छौं र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छौं 보적이나 탐남하는 자나 술 परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन् 24 पदले यसो भन्छ र उहाँले भन्नुहुन्छ तपाई धर्मी हो तपाई धर्मी हो तपाई धर्मी हुनुहुन्छ तपाई धर्मी हुनुभयो परमेश्वर न्यायाधीश हुनुहुन्छ यदि न्यायाधीश परमेश्वरले तपाईलाई धर्मी हुनुहुन्छ भन्नुहुन्छ भने तपाई धर्मी हो तपाई धर्मी हो यदि उहाँले पवित्र भन्नुहुन्छ भनेदेखि हामी पवित्र हो र प्रियहरू साँच्चै साधारण रूपमा तपाईले यो परमेश्वरको वचनलाई स्वीकार गर्नुपर्छ र बाइबलको धेरै ठाउँमा यसरी येशू ख्रीष्टले हामीलाई धर्मी पारेको कुराहरू स्पष्ट रूपमा लेखिएको छ र यदि पहिलो कोरिन्थी 6 को 10 पदमा तपाईहरु हेर्नुहुन्छ भने पहिलो कोरिन्थी 6 अध्यायको 10 पदले यसरी भन्दछ चोरीहरू लोभीहरू मतवालाहरू निन्दा गर्नेहरू लुटाहरू परमेश्वरका राज्यका हकदार हुने छैनन् तिमीहरू कोही यस्तै थियो हो 10 पदमा जस्तै थियौ हामी तर तिमीहरू धोइयौ पवित्र पारियौ प्रभु येशू ख्रीष्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयौ हो येशू ख्रीष्टले क्रुसमा बगाएको रगतद्वारा उहाँले हामीलाई हाम्रा सबै पापहरू धुनुभयो हामीलाई पवित्र पार्नुभयो अनि हामीलाई निर्दोष ठहराउनु भयो तिमीले पाप गरेका छौ तर येशू ख्रीष्टले धर्मी तुल्याउनु भयो इंग्लिश बाइबलमा बट तर लेखेको छ तिमीले पाप गरेका छौ तर तिमी धर्मी ठहरिएका छौ तिमीले पाप गरेका छौ तर तिमी पवित्र पारिएका छौ र बाइबलले यसरी बताउँदछ निश्चित रूपमा हुने होइन प्रियहरू हामी धर्मी हौं कि पापी हौं त र यदि तपाईले त्यो परमेश्वरको येशू ख्रीष्टको प्रेम पाउनुहुन्छ भने र हामीले हाम्रो पापको लागि हामीले गर्ने केही पनि होइन हाम्रो पाप क्षमादान पाउने पाप पखालिने कुरा एउटै मात्र उपाय भनेको येशू ख्रीष्ट मात्रै हुनुहुन्छ येशू ख्रीष्टको रगतले मात्रै मेरो पाप क्षमा हुने हो र
प्रियहरू 2017 मा र हामीले 750 जना जति पास्टरहरू जो हाम्रो चर्च अनि बाहिर अरू चर्चको पनि हुनुहुन्थ्यो र त्यहाँ हामीले CLF कार्यक्रममा यसलाई सविस्तार रूपमा प्रचार गरेका थियौं 저는 목사였지만 र त्यहाँ पास्टरहरूले भन्नुभयो Remembers everyone, I was a pastor, र 제 삶을 उहाँहरूले but I was not able to receive forgiveness of sin. र उहाँहरूले I was always हाम्रो in pain उहाँहरूको in my चर्चमा आएर spirit. भन्नुभयो 미션을 통해 제 삶을 र उहाँले के भन्नुहुन्छ भन्दाखेरि म पास्टर थिएँ 나도 재산 받는 तर 법을 मैले 이야기할 पाप 수 क्षमादान पाउन Now I'd like सकेको to थिएन tell you on how to receive forgiveness of म sin. जहिले पनि 있어요. पापको लागि सङ्घर्ष गर्दै थिएँ 그때 모셔왔습니다. However, तर because मैले of गुड न्युज Jesus मिसनको Christ, माध्यमबाट मैले पाप क्षमादान पाएँ 오늘부터 3일 동안 군인 र म कसरी तपाईहरुलाई पाप क्षमादान पाउन सकिन्छ म बताउन गएको छु let's listen to how we're able to receive forgiveness of sins from the Good News Mission pastor. यद्यपि हामी भन्दा बढी गुड न्युज मिसनको पास्टरहरूले राम्रोसँग बताउन सक्नुहुन्छ त्यही भएर मैले उहाँहरूलाई बोलाएको छु त्यसैकारण अब हामी आउने 3 दिनसम्म उहाँहरूबाट लगातार कसरी पाप क्षमादान पाउने भनेर हामी सुन्ने छौं अमेरिकाका धेरै पास्टरहरूले यसरी गर्नुभयो And then afterwards in Hong Kong, 1,150 케냐에서 뭐 4,000명이 र झन्डै 700 जना जति पास्टरहरूले त्यहाँ साँचो पाप क्षमादान पाउनुभयो अनि एकदम खुसी हुनुभयो र त्यसैगरी म हङकङमा गएँ र त्यहाँनिर 1500 अनि केन्यामा 4000 and many pastors were able to receive forgiveness र of sins. टोगोमा 2000 पास्टर अगुवाहरू 우리가 오늘 죄인이라고 한다면 Everyone, let's say that we were to say that we are sinners today. 그래서 죄를 못 र धेरै धेरै पास्टरहरूले Then everyone पाप क्षमादान पाएर एकदम हर्षित हुनुभयो by saying that he did not wash our sins away. र अहिले हामी यसरी कुरा गरौँ साँच्चै यदि हामी अहिले पापी छौं भने 정확하게 씻었습니다. He washed it away र precisely. यदि तपाईं म पापी छु भन्नुहुन्छ भने येशू ख्रीष्टले क्रुसमा मेरो पाप पखाल्नु भएन भन्ने अर्थमा तपाईले येशू ख्रीष्टलाई खिल्ली उडाउँदै हुनुहुन्छ Inside the Bible. उहाँले स्पष्ट रूपमा ठिक ढंगले हाम्रो पाप पखाल्नु भयो हिउँ भन्दा पनि सेतो पारेर What must we do? र यस्ता पदहरू बाइबलमा धेरै छन् र म फेरि निरन्तर अगाडि फेरि अरु भन्दै जानेछु र हामीले के गर्नुपर्छ केही पनि गर्नु पर्दैन Jesus washed our sins away forever र whiter than येशू ख्रीष्ट हुनुहुन्छ जसले हाम्रा सबै पाप पखाल्नु भयो and he येशू ख्रीष्टले हाम्रा पापहरू सदाको लागि हिउँभन्दा सेतो पारेर पखाल्नु भयो for he was wounded for our iniquity. र उहाँ हाम्रो पापको लागि दण्ड पाउनुभयो अनि उहाँले धेरै कष्ट भोग्नुभयो The chastisement of his peace ऊ त हाम्रा अपराधहरूको लागि दण्ड पायो ऊ हाम्रा लागि पेलियो Jesus र हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौं येशू धन्यवाद हजुरले हाम्रा सबै पाप पूर्ण रूपले पखाल्नु भयो र प्रियहरू अब तपाई कति पनि पापी होइन यसको मतलब तपाईले पाप गर्नुहुन्न भन्ने होइन 믿기 싫은 사람 손들어. तर येशू ख्रीष्टको क्रुसमा तपाईको पाप पखालेर तपाई हिउँभन्दा सेतो पारिनु भएको छ विश्वास गर्नुस् यसलाई म यसलाई विश्वास गर्दिन म अझै पापी छु भन्ने कोही हुनुहुन्छ भने हात उठाउनुस् र त्यसो हो भनेदेखि येशू ख्रीष्ट एकदम दुखी हुनुहुन्छ जब येशूले हाम्रो यसरी पाप पखालेको सम्झन्छौं साच्चै एकदम धन्यवादी हुन्छौं हामी प्रार्थना गर्नेछौं God our Father, we truly thank you. 서로 말 맞춰. पिता परमेश्वर हामी हजुरलाई धन्यवाद चढाउँछौं Lord, because of sin we can only be destroyed and र पापको कारणले हामी नाश मात्र पाउनु पर्ने त्यस्तो अवस्था थियौं we're so thankful that तर हामी एकदम धन्यवादी छौं कि येशू ख्रीष्ट आउनु भएर हाम्रो सबै पाप पखाल्नु भयो we're so thankful that we can talk र हामी एकदम धन्यवाद छौं कि हामी यो अचम्मको सत्यलाई हामी प्रचार गर्न सकिरहेका छौं unfortunately दुर्भाग्यवश धेरै मानिसहरू आजको दिनमा उनीहरू येशूलाई विश्वास गर्छु भन्दा पनि फेरि म पापी हुँ भन्नुहुन्छ even though they say that they believe that Jesus र यद्यपि उहाँहरूको लागि उहाँहरूले येशू ख्रीष्ट हाम्रो लागि मर्नुभयो भने तापनि फेरि साँचो रूपमा विश्वास गर्नुहुन्न कृपया उनीहरूलाई सहायता गर्नुहोस् र हजुरलाई विश्वास गर्न सक्ने गरी दोहोऱ्याइदिनुहोस् help them, Lord, so that they're able to live in र कृपया हजुरले सहायता गर्नुहोस् कि उहाँहरूले आफ्नो त्यो पाप क्षमादान पाएर येशू ख्रीष्टमा रमाउन सक्नुहोस् President John. र तामिलको जो राष्ट्रपति He humbly accepted and believed the word of र उहाँले एकदम विनम्र भएर परमेश्वरको वचन स्वीकार गर्नुभयो र अनि एकदम हर्षित हुनुभयो र उहाँले त्यो पाप क्षमादान पाएकोमा खुसी मनाउनु भयो hours later. र हाम्रो नेताहरूको लागि He went into the र हामीलाई स्वर्ग जाने बाटो तयार गर्नको लागि उहाँ यसरी गर्नुभयो thankful that you have been crucified for ours. प्रभु हजुर हाम्रो लागि
क्रुसमा हजुरले मर्नुभयो र हाम्रो सबै पाप पखाल्नुभयो र यो अनुग्रह सारा कोरियनहरूको लागि हजुरले दिनुभयो र म प्रार्थना गर्छु कि संसारभरका सबै मानिसहरूले यो सुनेर उहाँहरूले पाप क्षमादान पाउन सक्नु भएको होस् जसै हामी यो संसारभरि प्रचार गराइरहेका छौँ र हामी यो कुराको लागि प्रार्थना गर्छौँ कि एकजना पनि व्यक्तिले यो सत्य सुन्नबाट वञ्चित नहुनु भएको होस् येशू ख्रीष्टको नाउँमा म धन्यवाद चढाउँदछु र प्रार्थना गर्दछु आमेन सबैलाई धन्यवाद